तेरे गीत तुझे भूल के बिना कभी भूल पाऊं, तुझे भूल के बिना कभी भूल पाऊं। तू ही दीन बंधु पितु मात तू है, तू ही दीन बंधु पितु मात तू है, नहीं मैं अकेली मेरा साथ तू है, मेरा नाथ तू है, मेरा नाथ तू है, नहीं मैं अकेली मेरा साथ तू है, नहीं मैं अकेली मेरा साथ तू है, हाँ मैं हुए जो मेरा हाथ तू है, मेरी जिंदगी की हर बात तू है, तू ही दीन बंधु मात पितु तू है। ओम शांति, ओम शांति। आज योग 4 तारीख को 45वां दिन में संध्याकालीन सत्र में सुंदर भजन का साथ यो कार्यक्रम अगाडि लैजाने अवसर हामीले पायौं। यहाँहरु सम्पूर्ण दिव्य आत्माहरुलाई बहुत बहुत नमन, योग चातुर्य परिवार में स्वागत गर्न चाहन्छु। आज अधिकांश यसमा बुढाबुढी सँगै बस्नु भएको छ, यहाँहरुलाई श्रीमान श्रीमती बस्नु भएका सम्पूर्णलाई अझ थपेर नमन। लक्ष्मण जी, हाम्रो शान्ति जी, हाम्रो पदमराज सरलाई देखेर सबले अब सिक्दैछन् पदमराज जीबाट। अहिलेसम्म सब बुढीलाई लुकाएर बुढा मात्रै आउँथे, अब सबै बुढा बुढी सबै सँगसँगै आउनु सुन्न त पहिले आउँथे। सम्पूर्णलाई यहाँलाई बहुत बहुत स्वागत छ। गीता जीसीजी, प्रकाश राज भट्ट, हाकिम सार म्याडमलाई पनि बोलाइहाल्नुहोस्। शोभा हाम्रो अनामिका जी, यहाँलाई पनि बहुत बहुत स्वागत छ। भिडियो खोलेर बस्नुभयो त्यसको आनन्द अरू हुनेछ। केमराज जोशीजी, अम्बिका कुकिलजी, धर्मराज भट्ट सर, दुवै चित्राजी पनि आइसक्नु भयो होला, युगपतिजी, भण्डारी सोनुजी, सुधा कदमजी त लगातार बस्नुहुन्छ, लक्ष्मणजी पनि सँगै होलान्, त्यस्तै श्याम विष्ट सर, अनुष्का भट्टजी, तीर्थराज सर, टे केसीजी, दिलराम सापकोटाजी, सरस्वती पाण्डेजी त अब त्यहाँ एक्लै हुने नै भए, युवराज आचार्यज्यू, घनश्याम अधिकारीज्यू, जयानन्द पाण्डेजी, खेवराज पनेरज्यू, सुनिताजी पनि एक्लै हुनुहुन्छ। यहाँ सम्पूर्णलाई बहुत बहुत स्वागत गरे। आफूलाई एक्लो नठान्नु होला, परमात्मा हाम्रो साथमा छ, श्रीमान त छँदैछन्, यो जन्मको लागि श्रीमान छन् भने सदा सदाको लागि परमात्मा छन्। परमात्मालाई जान्नु पर्दछ। हामी त हर पल हामी त योगमा भनिया छ नि, दत्ता साथमा मन्त्र योग, लय योग, राजयोग, हटयोग, हामी त हटयोगमा रहेर लगातार योगलाई बुझ्ने प्रयास गरेका छौँ। अब आज हामी हर समय भनिया छ नि त, हटम बिना राजयोग, राजयोगम बिना हट, नसिन्दति तत्तु युगमनि सताय सम्वत सीत भनेर मन्त्र नै भनिएको छ। हटयोग बिना राजयोग सफल छैन, सफल राजयोग बिना हटयोग सफल छैन। दुवै सँगै मिलाएर हामी गयौँ भने पक्कै पनि हामीलाई जुन साथ मानव जीवन लिएर हामी आएका छौँ त्यो हामीलाई पक्कै पनि त्यसको सफलता मिल्नेछ। आउनुहोस् यहाँहरू अनुशासित भएर बसिदिनु होला। हाम्रो बिचमा ओम शान्ति ईश्वरीय विश्वविद्यालय नेपालका केन्द्रीय उपाध्यक्षको साथ पाएका छौँ, वरिष्ठ योग प्रशिक्षक पनि हुनुहुन्छ, ब्रह्म कुमार हुनुहुन्छ, पुरा हाम्रो मानव जीवनको कल्याणको लागि आफ्नो यो अहिलेको यो पेला पाएको यो अवतारलाई उहाँले चाहिँ मानव सेवाका लागि भगवान्मा समर्पित गरिदिनु भएको छ। त्यस्ता व्यक्तित्व रामसिंह एरिज्यूलाई हामी आजको योग चौतारी पारमा स्वागत गर्छौँ। यहाँहरू सब शान्त बनाएर आफ्नो आफ्नो माइक बन्द गरेर बसिदिनु होला। ओम शान्ति। रामसिंह एरिज्यूलाई हजुरलाई स्वागत गर्छु यो कार्यक्रममा। धन्यवाद। सर्वप्रथम त सबैलाई ओम शान्तिको अभिनन्दन र अभिवादन गर्न चाहन्छु, नमन गर्न चाहन्छु, र खास गरी हाम्रा भट्टजीले आजको यस कार्यक्रममा मलाई जुन किसिमको मौका दिनुभएको छ, अवसर दिनुभएको छ, यहाँहरूप्रति र आयोजक मित्रहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै खुसी लागेको छ, 6ौं अन्तर्राष्ट्रिय योग दिवसको सेरोफेरोमा आज हामी राजयोग विधाका विषयमा केही आफ्ना बुझेका जानेका कुराहरू सेयरिङ गर्न, आपसमा लेनदेन गर्ने हिसाबले यहाँहरूसँग भेट्न पाउँदा
अत्यन्तै कृतकृत भएको छु र सारै सारै हृदयबाट खुशी पनि लागिरहेको छ। धेरै राम्रो कुरा हो किनभने 21औं शताब्दीतिर अगाडि बढिरहेको संसारमा जहाँ भौतिकताप्रति मानिसहरू नित्य अत्यन्तै आकर्षित भएका छन् र भौतिक जगतमा भौतिक सम्पदा भौतिक उन्नति र समृद्धिलाई नै जीवनको सर्वोपरि भन्ने कुरो सम्झेका छन्, तर अहिलेको जुन किसिमको परिस्थिति र परिवेश विश्वव्यापी रूपमा भएको छ, बढेको छ, महामारीका रूपमा COVID-19 जुन किसिमको तहल्का मचाएको छ, मानिसहरूमा चिन्ता भय त्रास अशान्ति के हुने हो भविष्यमा, मानिसहरूका कति कारोबारहरू ठप्प भएका छन्, विश्व जगतकै इकोनोमी धराशायी हुने अवस्थामा पुगेको छ, मानिसहरू एकातिर रोगको पीडाले चाहिँ ग्रस्त छन्, अर्कोतिर आफ्नो कारोबारबाट मानिसहरू चाहिँ एकदमै चिन्तित भएको अवस्था छ। यस्ता अवस्थाका बिचमा, यस किसिमको परिस्थितिका बिचमा फेरि पनि हाम्रा पुरातन संस्कृतिले, हाम्रा पूर्वजहरूले, हाम्रा पहिलेका ऋषि मुनि रिसर्चरहरूले, अझ हामी त के भन्छौँ भन्दा अब अहिले मानिसहरूले यो कुरो पनि बुझ्दैछन्, योग विद्याका अधिष्ठा परमात्मा शिव, भगवान शिव नै हुन्, आदिकालमा योगको प्रादुर्भाव शिव परमात्माले नै गरेको भन्ने मान्यतामा अहिले करिब करिब मानिस पुगिरहेका छन्। आज बिहान पनि हामीले योग दिवसको उद्घाटन सत्र गरेका थियौँ, मान्य शिक्षा मन्त्रीज्यू लगायत धेरै योग गुरुहरू सबैले त्यसमा सहभागी भएका थिए र मैले पनि थोरै सहभागी हुने मौका पाएको थिएँ। त्यसैले अब के छ भने यस्तो परिस्थितिमा आखिर दुनियाँको विद्या, दुनियाँको बुद्धि, दुनियाँका शक्ति, दुनियाँको धन दौलतले पनि काम नगर्दो रहेछ, मानिसभित्र हुने पीडा, मानिसका मनमा उब्जिने चिन्ता, प्रापसी जुन द्वन्द्व, मानिस मानिसमा एउटा एकअर्काप्रतिको ईर्ष्या द्वेषका आदि इत्यादि जो भावनाहरू छन्, यी सबैको निराकरण, यी सबैको रूपान्तरणका लागि भने योग विद्या नै सर्वोपरि विधि हो, योग विद्या नै सर्वोपरि सूत्र हो भन्ने विषयमा करिब करिब संसार निचोडमा पुगेको छ। त्यही भएर अन्तर्राष्ट्रिय योग दिवसमा अब संसारका पश्चिमा मुल्कहरूदेखि लिएर सबैले यस चिजलाई मनाइरहेका छन्। हामी पूर्वीय क्षेत्रका, खास गरी नेपाल भारतका मानिसहरू त परापूर्ज कालदेखि नै आध्यात्ममा, धर्ममा, योग साधनामा हाम्रो रुचि छ, हाम्रा दर्शनहरूले, हाम्रो जीवनशैलीले, हाम्रो घर परिवारको एउटा मान्यताले पनि त्यो चिजलाई बल पुर्याएको अवस्था छ। तर पनि एउटा परम्परागत रूपमा मान्यता हुनु र त्यसलाई व्यवहारिक जीवन पद्धतिमा उतार्नमा धेरै फरक परेको छ। कुरा हामीले धेरै गरेका हुन्छौँ, धेरै बुझेका हुन्छौँ, तर के भने त्यसलाई जीवन पद्धतिमा त्यति हामीले लागू गरेका हुँदैनौँ, र जसले गर्दाखेरि योग विधाले जुन किसिमको जीवनमा फाइदा हुनुपर्ने हो, त्यसको उपलब्धि हुनुपर्ने हो, त्यसबाट सुख शान्ति आनन्दको जीवनमा प्राप्ति हुनुपर्ने हो, त्योबाट हामी वञ्चित भएकै अवस्था छ। तसर्थ यस चिजलाई पुनः सशक्त गर्नका लागि, एउटा चाहिँ कस्तो भन्दा व्यवहारिक मुखी बनाउनका लागि चाहिँ यस्तै यस्तै कार्यक्रमहरू जस्तो आज हाम्रो यो समूहले यहाँहरूले जुन आयोजना गर्नुभएको छ, आपसमा हामीले यसरी सेयरिङ गऱ्यौँ, आफ्नो समय योगका लागि, चिन्तनका लागि दियौँ भने त्यो भविष्यका पिँढीहरूका लागि पनि हामीले एउटा राम्रो विरासत छोडेर जानेछौँ र वर्तमानमा पनि हामी स्वयं सुखी बन्नेछौँ। तसर्थ योग विद्या भनेको अत्यन्तै ठुलो विद्या हो। आखिर योगको जुन हामीले कुरा गर्छौँ, योगको कुरा गर्दाखेरि संस्कृतको युज धातुबाट मलाई आएको हामीले मान्छौँ, त्यसमा चाहिँ भनिन्छ यो भनेको एउटा जोड हो, योग हो, सम्बन्ध हो, कसैसँग मिलन गर्नु हो। साँच्चै भन्नुपर्दा यो परमात्मा र आत्माको बीचको सुमधुर मिलन, योग भनेको परमात्मा र आत्माका बीचका एउटा अत्यन्तै चाहिँ कस्तो भने अनन्य भावको मिलन, परमात्माप्रति लवलिन र तल्लिनमय अवस्था हो। त्यसैले योग भनेको अन्तर्वस्तु हो र अहिले आएर त्यही योगलाई हामीले विभिन्न किसिमका आसनहरू, क्रियाहरू, प्राणायामहरू, हट योगहरू गर्छौँ, त्यो पनि स्वास्थ्यवर्धक छ र त्यसले पनि मानिसको मनस्थितिलाई ठिक त गर्दछ। तर पनि मूलत जुन मूल वस्तु हो, त्यो मूल वस्तु भनेको मानव मनलाई जति सकिन्छ योगका अधिष्ठा परमात्मा शिव, सत्यम शिवम सुन्दरम परम ज्योतिर्मय स्वरूपमा एकाकार गर्नु, एकाग्र गर्नु, दत्तचित्त भएर आफ्नो चित्तवृत्तिलाई एकदमै शान्त र शीतल बनाउनु, जुन परमात्माले सिकाएको योग हो। अहिले त हाम्रा साथी मित्रहरूले, आज एकजना बिहान गुरुले पनि भन्दै हुनुहुन्थ्यो, 5000 वर्ष पहिले शिवले नै योग सिकाएको हो, त्यसपछि प्रादुर्भाव भएर आएको भन्ने कुरा छ। साँच्चै कुरो एकदम मिल्दो जुल्दो छ। ब्रह्मा कुमारीको त मान्यता नै छ, आजभन्दा 5000 वर्ष पहिले परमात्मा शिवले नै योगको सुरु गरेको हो र फेरि वर्तमानमा चलिरहेको छ, परमात्माको कार्य भनेर भन्छौँ। अब यो चिजलाई तुरुन्तै सबैले स्वीकार गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, तथापि हामीले सबैलाई के भन्छौँ भने फेरि संसारको परिवर्तनको पुनरावृत्तिको यस घडीमा संसारको जुन परिवर्तन हुँदैछ, हामी मानव आत्माहरूको तमोगुणी मनस्थितिलाई, काम क्रोध लोभ अहंकारबाट एकदमै तड्फेको मनलाई फेरि सदाचारीमा लैजानका, सदाचारमा लैजानका लागि, निर्मल र शान्त बनाउनका लागि, निर्विकार बनाउनका लागि परमात्माको कार्य चलिरहेको छ।
त्यही मान्यतामा ब्रह्माको विश्वव्यापी रूपमा यो कार्यक्रमलाई यसरी चलाइरहेको अवस्था छ। र खास गरी हामीले जुन योगको कुरा गरिरहेका छौँ, योगको अब पछिल्ला दिनहरूमा त्यसैलाई हाम्रा योगका चाहिँ नि भनौँ पितामह जसलाई हामी पतञ्जलि भन्छौँ, उनले पनि चित्तवृत्ति निरोध इति योग भनेर भन्नुभयो। चित्तको वृत्तिलाई निरोध गर्नु भनेको शून्य बनाउने भन्ने हामीले बुझेका छैनौँ। त्यसभित्रका दुर्गुणहरूलाई, मनभित्र चित्तवृत्तिमा भएको अशान्ति अथवा अरूवृत्तिको ईर्ष्या, जति पनि नकारात्मक पक्षहरू छन् ती नकारात्मक पक्षहरूलाई शुद्धिकरण गर्ने त्यो नै वास्तवमा योग हो र त्यसबाट नै चित्तवृत्ति निरोध हुन्छ, शुद्ध बन्छ भन्ने यसरी बुझेका छौँ। र वास्तवमा वशिष्ठ गुरुले पनि, महर्षि वशिष्ठले पनि त्यही भनेका छन् कि यो मन प्रमोद, मनलाई प्रसन्न गर्नका लागि, मनलाई शुद्ध गर्नका लागि, शान्त गर्नका लागि बनेको हो। र साथसाथै कुनै भाषणमा भनेको छ, योगस्तु स्वदर्शनाय न तु प्रदर्शनाय, अथवा योग भनेको त आत्मदर्शनका लागि हो, परमात्मा साक्षात्कारका लागि हो, न कि बाहिरी प्रदर्शनका लागि हो, शोका लागि हो, अथवा कुनै प्रकारको चटक देखाउनका लागि होइन, यो त आन्तरिक रूपमै एउटा मनन चिन्तनको विषयवस्तु हो भनेर यसरी व्याख्या गरिएको छ। अतः हामीले योगलाई त्यही हिसाबले बुझ्दछौँ। र खास गरी ब्रह्मकुमारीजीमा जुन राजयोगको व्याख्या गरिन्छ, हामी राजयोगलाई के भन्छौँ भन्दा, राजयोग भनेको सबै योगमध्ये महान योग भनेर भन्छौँ, तर त्यसको अर्थ त्यति मात्रै होइन। राज कसमाथि राज गर्ने, अरूमाथि राज गर्ने होइन, हामीले आफ्नै इन्द्रिय कर्मेन्द्रहरू, हाम्रा इन्द्रिय कर्मेन्द्रहरू अत्यन्तै चञ्चल हुन्छन्, चपल हुन्छन्, लैलिकता लोलुपतातिर आकर्षित हुन्छन्, जसले गर्दा मनको वृत्ति दूषित भएर जान्छ। मानस काममा, वासनामा, भोगमा, लोभमा, लालचमा, आवेश र आवेगमा आएर अनेक प्रकारका कुकर्म र विकर्म गर्न पुग्दछ। र इन्द्रियहरू उत्तावला बनेर अधम कर्म गर्नु, कुकर्म गर्नु उत्तेजित हुन्छन्। त्यसैले त्यस्तो इन्द्रियहरूलाई, त्यस्तो मनको चञ्चलतालाई, चित्तवृत्तिको चञ्चलतालाई र संस्कारमा आएको दूषित कुराहरूलाई नियन्त्रण गर्ने, त्यसमाथि रुल गर्ने, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने र तिनीहरूलाई सही दिशा दिने जुन विद्या हो, जुन शक्ति हो, जुन एउटा चाहिँ विशेष सूत्र हो, जुन एउटा फर्मुला हो, त्यो भनेकै राजयोग हो। साँच्चै राजयोगको तपाईँ हामीले अभ्यास गर्यौँ भने आफ्नो दैनिकी जीवनमा, कार्य व्यवहारमा रहँदा रहँदै, पेसागत जीवनलाई अपनाउँदा अपनाउँदै, घर परिवारको एउटा चाहिँ दायित्व र रेस्पोन्सिबिलिटी, जिम्मेवारीलाई वहन गर्दा गर्दै पनि हामी राजयोगको निरन्तर अभ्यासबाट घर परिवारमै बसेर जङ्गलमा, गुफामा, कन्दरमा जानु पर्दैन। सामाजिक जीवन, पारिवारिक जीवनका बिचमा रहेर यदि साँच्चै राजयोगको सही सूत्र हामीले अभ्यास गर्ने तरिका, त्यसको जुन एउटा चाहिँ भन्नु विधि छ, त्यो विधिलाई यथावत रूपमा हामीले अभ्यास गर्यौँ भने तपाईँ हामी आफ्नो जीवनमा खुसीका साथ, हर्षका साथ, घरबाट पलायन भएर भाग्ने कुरो होइन, जिम्मेवारी छोडेर जाने कुरो पनि होइन, त्यही घरमै, परिवारमै, समाजमै रहेर आफ्ना विभिन्न कर्तव्यका साथमा आफ्नो जीवनलाई संयमशील, मर्यादित र स्वअनुशासित गर्न सक्ने क्षमता, त्यो सक्षमता र त्यो शक्ति, त्यो इम्पावरिङ आन्तरिक शक्ति प्रदान गर्ने विधानै वास्तवमा राजयोग हो। त्यसैले राजयोगलाई हामी यसरी परिभाषित गर्छौँ, राजयोग भनेको एउटा विज्ञान पनि हो, कला पनि हो, जसले तपाईँ हामीभित्र भएको, हामीमा निहित रहेको शारीरिक, मानसिक र आध्यात्मिक ऊर्जा, यस्ता ती ऊर्जाहरू अथवा ऊर्जा हामीभित्र छन् त ती ऊर्जाहरूका बिचमा समन्वयन गर्ने हो, ऊर्जाहरूको बिचलाई हार्मोनी गर्ने भन्छ, ती तिनै ऊर्जालाई चाहिँ बिचमा, तिनको बिचमा हार्मोनी पैदा गर्ने, कसरी भन्दा आफ्नो मनलाई आध्यात्मिक परम स्रोत परमात्मा शिव बाबामा एकाकार गरेर तिनैलाई हार्मोनाइज गर्यौँ भने त्यसको रिजल्ट के हुन्छ ताकि हामीले चाहन्छौँ के त रिजल्ट भन्दा, हाम्रो रिजल्ट के हो त लास्टमा भन्दाखेरि, हामी चाहन्छौँ कि हाम्रोमा सदा हेल्थ पनि राम्रो होस्, वेल्थ पनि बनोस्, हेल्दी वेल्थ एन्ड ह्याप्पी भन्छ, जीवनमा स्वास्थ्य सबैलाई चाहिएको छ। हामी स्वास्थ्यको कुरा गरिरहेका छौँ, ब्याधले सताइरहेको अवस्था छ। स्वास्थ्यको कुरा गर्दाखेरि पनि केवल शारीरिक स्वास्थ्य मात्रै आफैमा पूर्ण होइन, मानसिक स्वास्थ्य पनि हुनु पर्यो, सामाजिक स्वास्थ्य पनि हुनु पर्यो, आध्यात्मिक स्वास्थ्य पनि हुनु पर्यो। फोर डाइमेन्सन अफ हेल्थ भन्छ, चारै दिशाको जब स्वास्थ्यमा हामी ठिक हुन्छौँ त्यस अवस्थामा होलिस्टिक हेल्थ भन्छ, सम्पूर्ण स्वास्थ्यको कुरा आउँछ। त्यसैले यो योग विद्याले वास्तवमा यी चारै किसिमका स्वास्थ्यलाई प्रदान गर्छ। र साथसाथै जब मानिस स्वस्थ बन्छ, मानिसको मतलब एउटा शरीरमा निरोग हुन्छ, मन पनि एकदम चाहिँ भित्रबाट शक्तिशाली बन्छ, मनमा चिन्ता, मनभित्र मतलब एउटा निराशा, हताशा, अहिले हामीले देख्छौँ मानिस फ्रस्ट्रेसनमा छन्, डिप्रेसनमा छन्, चिन्तामा छन्, भविष्यको लागि अन्योल स्थितिमा छन्, त्यस्तो मनस्थितिबाट मुक्त भएको अवस्था एउटा मानसिक सबलता हुन्छ। समाजमा आपसमा राम्रो हिलमेल हुनु, आपसमा चाहिँ आमा बुवामा, छोराछोरीमा, सासु बुहारीमा र छरछिमेकका बिचमा राम्रो मेलमिलापको वातावरण बन्नु,
एकअर्काप्रति ईर्ष्या द्वेष हैन, सहयोगात्मक भएर सबैको चाहिँ नि सेवा गर्नु वास्तवमा त्यो सामाजिक स्वास्थ्यमा आउँछ। र साथसाथै आध्यात्मिक स्पिरिचुअलिटी भनेको हामीभित्र शान्ति पवित्र दस्ता अत्यन्तै उच्च कोटिका मूल्यहरू भ्यालुज अनि भर्चुज भन्छ त्यस्ता दिव्य गुणहरू हामीले धारण गरेर दिव्य आत्मा बन्छौँ। अघि सम्बोधनमा पनि हामीले पाएँ सबै दिव्य आत्मा दिव्य गुणको जहाँ माला हामीले लगाउँछौँ जीवनमा शान्ति हुन्छ, खुसी हुन्छ, सहनशीलता हुन्छ, एक अर्कालाई हामी रेस्पेक्ट दिन्छौँ, सम्मान गर्छौँ, सबैलाई सहयोग गर्ने भावना राख्छौँ, त्यो भनेकै दिव्यता हो। र त्यस्ता दिव्य गुणहरूले हामी दिव्य आत्मा बन्यौँ, दिव्य व्यक्तित्व हामीले विकास गर्ने त्यहाँ खुसी नै खुसी हुन्छ। त्यसैले राजयोगले वास्तवमा यस्तो किसिमको हाम्रो व्यक्तित्व विकास गर्छ र जसले गर्दाखेरि हामी धन पनि आर्जन गर्न सक्छौँ आफ्नो मेहनतले, पुरुषार्थले। धन दौलत त संसार चाहिन्छ, हामीलाई सामाजिक दायित्व गर्नु पर्यो, पारिवारिक दायित्व निर्वाह गर्नु पर्यो। त्यसैले सुस्थ स्वस्थ मनस्थितिमा स्वास्थ्य चाहिँ मजबुत भयो भने धन आर्जन हुन्छ नै। र वास्तवमा अहिलेको संसारमा सबभन्दा खट्किएको कुरो के छ भने मानिस खुसी छैन, धन पनि छ मान्छेसँग, स्वास्थ्य पनि छ, तर भित्री ह्याप्पिनेस छैन। अहिले संसारले खुसी गुमाएको अवस्था, त्यो खुसी कसरी आउँछ त? एकछिन नाचगान गरेर मात्रै, एकछिन खपडी बजाएर मात्रै हुँदैन। थोरै समयका लागि भले हुनसक्छ, तर के भने दिगो ह्याप्पिनेसका लागि यस्तै चिन्तनहरू, राजयोगका अभ्यासहरू, चिन्तनहरू जसले हाम्रो मनलाई शुद्ध सङ्कल्प दिन्छ, सकारात्मक सङ्कल्प दिन्छ, श्रेष्ठ सङ्कल्प दिन्छ र शक्तिशाली सङ्कल्प दिन्छ। जहाँ सङ्कल्प शुद्ध छ त्यहाँ नै चाहिँ वास्तवमा हामी खुसी प्राप्त गर्छौँ। त्यसैले राजयोग भनेको वास्तवमा कम्प्लिटली हामीभित्रका तिनै प्रकारका शक्तिका बिचमा समन्वय र सामञ्जस्य कायम गर्दै हाम्रो जीवनको रातलमा सदा स्वस्थ, सदा सम्पत्तिमान र सदा खुसी भन्ने कला सिकाउने विज्ञान भएको हुनाले यो अत्यन्तै समय सापेक्ष छ। अहिलेको संसार जहाँ तपाईँ हामीले देखिरहेका छौँ मानिसहरूमा डिप्रेसन बढ्दै गइरहेको छ, प्रश्न बढ्दै गइरहेको छ। एउटा रिपोर्टले सर्वेले के देखाउँछ भन्दा पहिलेको सर्वेमा के थियो भन्दा 2030 संसारमा सबभन्दा बढी किलर भनेको साइकिक साइकोसोमाटिक डिजर्भ मानिसको मनको चाहिँ एउटा पागलपनाले चाहिँ मान्छे बढी मर्नेछ अथवा उसको मनको रोग बढी लाग्नेछ भन्ने जुन कुरा छ। तर अहिले COVID-19 यो कोरोना भाइरसले जुन किसिमको परिस्थिति सृजना गरेको छ त्यो परिस्थितिले त अहिले मानिसहरू धेरै पागल भइसक्यो, अहिले मानिसहरू धेरै मानसिक रोगी भइसकेको अवस्था छ। त्यसैले धेरै आज दिन प्रतिदिन सुसाइड बढ्दै गइरहेको अवस्था छ, मानिसहरू आफै आत्महत्या जीवघात गर्दैछन्। यस्तो बेलामा कसरी धैर्य दिने मानिसहरूलाई, कसरी शान्ति दिने, कसरी उनीहरूमा एउटा जीवनप्रतिको मूल्य, जीवन भनेको परमात्माको वरदान हो, यो उपहारलाई हामीले नाश गर्नु हुँदैन, सिद्ध्याउनु हुँदैन भन्ने किसिमको सोच कसरी उनीहरूमा वृद्धि गर्ने भन्ने अहम जिम्मेवारी, अहम विषय छ। यसका लागि नै तपाईँ हाम्रा पुरातन संस्कृतिले गाइड गरेका यस्ता राजयोग साधनाका कुराहरू चाहिन्छन्। ती राजयोग साधनाका माध्यमबाट हामी मानिसमा भएको होपलेस अवस्थालाई पनि होपमा परिणत गर्न सक्छौँ, डिप्रेसन भएकालाई पनि फेरि उनीहरूको जीवन मूल्यलाई हामी फेरि उजागर गर्न सक्छौँ। त्यसैले राजयोग भनेको यस्तो विधा हो। पछिल्ला दिनहरूमा योगको जुन कुरा आयो, मेडिटेसन एन्ड मेडिसिन भन्छ, किनभने यो स्वास्थ्यसँग सरोकार भएको हुनाले यो मेडिटेसन एन्ड मेडिसिन भन्ने कुरो, जस्तो योग भनेको त संस्कृत शब्दबाट आएको कुरा हो, यो मेडिटेसन एन्ड मेडिसिन भनेको ल्याटिन शब्दको मेडरी भन्ने शब्दबाट आएको। मेडरीको अर्थ हुन्छ हिल गर्नु, माने स्वास्थ्य राख्नु, कसैको उपचार गर्नु। प्रथम मेडिटेसनले हाम्रो मनलाई स्वास्थ्य बनाउँछ, हिल दाइसेल्फ भन्नाले हाम्रो भित्री आत्मालाई शुद्ध गर्छ, भित्री आत्मालाई स्वस्थितिमा स्थित गर्ने काम गर्दछ। र मेडिसिन भनेको शरीरमा लागेको रोगलाई निको गर्छ। आजभोलि डाक्टरले विभिन्न किसिमका जुन चाहिँ एलोपेथिक दबाईहरू हामीले खान्छौँ, साँच्चै अब रोग लाग्यो भने त दबाई पनि खानुपर्ने भयो, त्यसैले त्यसको सरोकार हाम्रो शरीरसँग छ। र त्यसैले यी दुइटै पक्षहरूलाई हामीले जोड्यौँ भने अनि स्वास्थ्यलाई हामी राम्रो बनाउन सक्छौँ। तसर्थ राज्यको दुइटै पक्ष छ, एउटा मानसिक पक्ष, अर्को शारीरिक, साइकोलोजिकल एस्पेक्टलाई पनि हामीले लिनुपर्छ र साथै फिजियोलोजिकल एस्पेक्टलाई पनि हामीले लिनुपर्ने हुन्छ। र खास गरी जुन मानसिक पक्ष छ, मानसिक पक्षमा हामीले वास्तवमा सर्वप्रथम त राजयोग चिन्तनमा, ध्यान चिन्तनमा हामीले स्वयंलाई आत्मअनुभूतिमा लैजानु पर्ने हुन्छ। म यो देह होइन वास्तवमा, तपाईँ हामीले जुन शरीर लिइरहेका छौँ, कसैले मेलको छ, कसैले फिमेलको छ, कोही स्त्री चोलामा छ, कोही पुरुष चोलामा छ, कोही कुनै जातको छ, कोही कुनै भातको छ, कोही कुनै रङ्गको छ, कुनै रूपको छ। यो संसारमा विविध धर्महरू छन्, विविध भाषाहरू छन्, रङ्ग रूप भन्छ, धर्म, जाति, रङ्ग, लिङ्ग, यी विभिन्न किसिमका कुराहरू छन्। तर यसले चाहिँ विभेद जुन पैदा गरेको छ, यो विभेदले गर्दाखेरि
मानिस मानिस का बीच में जुन किसिम को एउटा प्रेमवत सौहार्दमय संबंध हुनु पर्ने हो त्यो संबंध में दरार परेको छ, त्यो विच्छेद भएको अवस्था छ। तसर्थ योगले जोड्ने हो, वास्तव में योग भनेकै राजयोग भनेकै सबैका बीचमा सुमधुर संबंध कायम करने हो। हामीले राजयोग भने एउटा विश्वव्यापी हो, यूनिभर्सल हो, वसुधैव कुटुम्बकमलाई गाँस्ने कुरा अहिले वसुधैवलाई विश्वलाई नै एउटा परिवार का रूप में एउटा चाहिँ त्यस्तो किसिमको एउटा धागो सियो बनेर चाहिँले गाँस्ने काम गर्दछ राजयोग। त्यसैले राजयोग भनेको यी विभिन्न प्रकार का विभेद का दीवारहरूलाई भत्काएर संसार का सबै मानवलाई आत्मा आत्मा भाई भाई एक परमात्मा एक विश्व परिवार को चेतना उच्च कोटि को चेतना जागृत गरेर तपाई हाम्रा बीच में भएका विभिन्न प्रकार का लिंगीय जातीय धर्मीय संप्रदाय कई प्रकार का जो भेदभावहरू छन् त्यो सबै भेदभावलाई बिर्सेर हामी एउटै परमात्मा का संतान शिव का शालिग्राम आत्मा संतान हो भन्ने भावना कति ठूलो चेतना हो भन्नुहोस् त। यस्तो ठूलो चेतना को विकास गर्ने काम गर्छ। त्यसैले राजयोग में आत्मबोधलाई प्रायोरिटी दिन्छ। जब हामी आत्मबोध में रहन्छौं अनि संसारलाई हेर्ने दृष्टिकोण संसार का नर नारीहरूलाई हेर्ने दृष्टिकोण हाम्रो अत्यन्तै सम्मानजनक हुन्छ र सबैसँग हाम्रो प्यार हुन्छ, सबैप्रति हाम्रो सद्भाव हुन्छ, स्नेहभाव हुन्छ, एउटा पक्ष त्यो हुन्छ। अर्को राजयोगले वास्तवमा तपाईं हाम्रो मनमा जो दूषित विचारहरू आउँछ भिसस साइकल अफ द थट हुन्छ, अनेक प्रकारका दूषित विचारहरू नचाहँदा चाहँदै पनि मानिसको मनस्थिति यति कमजोर छ, ईर्ष्या गर्नु हुँदैन, कसैलाई दुःख दिनु हुँदैन, कसैलाई चाहिँ नि गाली गर्नु, फेरि त्यस्तै त्यस्तै संकल्पहरू मनमा आइरहेको छ। त यो जुन कमजोरी छ राज्यको साधना हामी गर्दै गर्यौँ भने हाम्रा मनका सबै नकारात्मक विचारहरू विचारको जुन एक किसिमको कुप्रवृत्ति बनेको छ त्यसलाई हामीले परिवर्तन गर्न सक्छौँ। राज्यको एउटा अर्को मानसिक पक्ष त्यो हो र साथसाथै त्यो ठाउँमा राज्यबाट हामीले उच्च विचारहरू सकारात्मक विचारहरू र पवित्र विचारहरू श्रेष्ठ विचारहरू र शक्तिशाली विचारहरू पैदा गर्न सक्छौँ। भनिन्छ विचारबाट नै संकल्पबाट सृष्टिको निर्माण हुन्छ। यदि तपाईँ हाम्रा संकल्पहरू दूषित छन्, ईर्ष्याजन्य छन्, कसैप्रति शत्रुभावका छन्, वैरभावका छन्, भित्र चिन्ताग्रस्त छन् भने संसार पनि त्यस्तै त्यस्तै बन्छ। संकल्पले ब्रह्माले सृष्टि गर्छ भने जस्तै तपाईँ हामीले आफ्ना संकल्पबाट संवादलाई संसारलाई राम्रो बनाउने नराम्रो बनाउने इट डिपेन्ड्स इन अवर थट, हाम्रो संकल्पमा यो डिपेन्ड गर्छ। तसर्थ संकल्पलाई शुद्ध गर्नुमा राजयोगले अत्यन्तै ठुलो भूमिका दिन्छ र साथसाथै राजयोग भनेको योग साधना भनेको वास्तवमा मनको रिल्याक्सेसन। अरू सबै चिज भए पनि हामी सुतेर आराम भयो भने मनलाई आराम हुनु पर्यो। मनभित्र यदि चिन्ता छ, मनभित्र यदि अनेक प्रकारका विचारहरू उद्वेलित भएको अवस्था छ, मन चाहिँ एकदमै जहिले पनि डामाडोल मनस्थितिमा छ भने कहिले पनि हामी रिल्याक्स लिन सक्दैनौँ। अहिलेको अवस्था त्यही छ। संसारका मानिसहरूलाई हेऱ्यो भने एक दिनमा मानिसले पहिले 30-40 हजार संकल्प हुन्थ्यो, अहिले दिनमा 50-60 हजार संकल्प मान्छेले पैदा गर्दैछ। ती सबै 80% चाहिँ वेस्टेज संकल्प हुन्छ। यस्तो मनस्थितिमा मन कसरी रिल्याक्स हुन्छ, मन कसरी शान्त हुन्छ, हुन सक्दैन। त्यसैले यस्तो मनको जुन उडन्ते अवस्था छ अहिले, झन्झन दिन प्रतिदिन मान्छे चञ्चल हुँदैछ, त्यो मनलाई रिल्याक्स दिनका लागि पनि राजयोग नै चाहिन्छ, योग अभ्यास नै चाहिन्छ, योगको चाहिँ चिन्तन नै चाहिन्छ, र तब हामी मनलाई रिल्याक्स गर्न सक्छौँ। यो एउटा चाहिँ अर्को मानसिक पक्ष हो र साथसाथै राजयोगले अर्को के भन्दा तपाईँ हाम्रो दृष्टिकोणलाई भिजन नाइन भन्दा एटिच्युड भन्छ। अहिले संसारमा संसारलाई राम्रो बनाउने कामले मात्रै होइन, तपाईँ हाम्रो दृष्टिकोण कस्तो छ, संसार हो, संसारमा दुःख पनि हुन्छ, सुख पनि हुन्छ, राम्रा मानिस पनि हुन्छन्, नराम्रा मानिस पनि हुन्छन्, दुर्योधन जस्ता मानिस पनि हुन्छन्, युधिष्ठिर जस्ता मानिस पनि हुन्छन्। तर जसरी दुर्योधनको एटिच्युड नकारात्मक थियो, जसलाई पनि उसले नराम्रै देखिराखेका हुन्थ्यो, युधिष्ठिरको एटिच्युड चाहिँ सकारात्मक थियो, त्यही भएर उसले जसलाई पनि राम्रै देख्ने गर्थे। त्यसैले भनिन्छ गुड माइन्ड गुड फाइन्ड, यदि हामी आफू भला त जगत भला भने जस्तै, त्यो भनेको दृष्टिकोण। त्यसैले राजयोगले तपाईँ हाम्रो दृष्टिकोणलाई सकारात्मक बनाउँछ र हरेक दुःखद अशान्त र साह्रै एउटा चाहिँ भनौँ पेनफुल दृष्टिकोण जुन अवस्था छ, इभेन्ट्सहरू घटना छ, त्यो पेनफुल इभेन्टलाई पनि प्लिजेन्टमा परिवर्तन गर्ने भनेको तपाईँ हाम्रो दृष्टिकोण। यस्तो उच्च कोटिको दृष्टिकोण राजयोगले हामीलाई प्रदान गर्दछ। राजयोगको निरन्तर अभ्यास गर्दै गऱ्यौँ भने यस्तो दृष्टिकोण तपाईँ हामीले प्राप्त गर्न सक्छौँ। अर्को राजयोगको महत्त्वपूर्ण मानसिक पक्ष हो कि परमात्मासँग सर्वसम्बन्ध स्थापना गर्नु। तपाईँ हामीले कीर्तन भजन गर्छौँ जब तुमेव माता च पिता तुमेव तुमेव बन्धु च सखा तुमेव तुमेव सर्व मम देव देव भन्न त हामीले भन्यौँ। के साँच्चै परमात्मालाई सर्वसम्बन्धको सेक्रिनका रूपमा
हामीले अनुभव गरेका छौँ त, त्यो अनुभव त गरेका छैनौँ, गाउन त गाएका छौँ। राजयोग साधनामा हामी परमात्माको यति क्लोज हुन्छौँ, यति नजदिक हुन्छौँ कि परमात्मा साँच्चै हामीले माता पिता बन्धु बान्धव धन दौलत सब प्रकारले हाम्रो संसार नै परमात्मा हो भन्ने मनस्थिति त्यसले बाहिरी संसारको हाम्रो कर्म व्यवहारलाई केही पनि बिगार्दैन, राम्रै गरिरहेको हुन्छ। यसरी राज्यको यो पनि एउटा सबल पक्ष छ, मानसिक पक्षमा मैले ध्यान यो समयको लागि पनि कदर गर्नुपर्ने हुन्छ होइन। र त्यसपछि अर्को एउटा महत्त्वपूर्ण पक्ष, धेरै कुरा लिन सकिन्छ मानसिक पक्षमा, एउटा महत्त्वपूर्ण पक्ष म के लिन चाहन्छु भन्दा यो भाइजी यो तुरन्तै अफ हुनेवाला छ, म सब श्रोतागणलाई हजुरहरूलाई यो चौतारी परिवारलाई पनि अनुरोध गर्न चाहन्छु, यो अटोमेटिक भाइजी बोल्दा बोल्दै अफ भयो भने यहाँ पुनः यसमा दोहोरिनु हुनेछ, यो अनलिमिटेड भएको छ किनकि यो आज आइडिया मैले नयाँ बनाएको हो होइन। हाम्रो डाक्टर साहब, डाक्टर साहब हजुरलाई पहिला त स्वागत छ, डाक्टर माधव प्रसाद उपाध्यायजी आर्य समाज नेपालको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। यो मैले ख्याल गरेँ, उहाँले ख्याल गर्नुभयो यो यो अनलिमिटेड गइसकेको छ, हजुर सुरु गरिदिएको छु, ए सुरु गरौँ हजुर, हुन्छ त्यसो भए ठिक छ, ओके थ्याङ्क यू। हजुर, अनि मैले अर्को राज्यको महत्त्वपूर्ण मानसिक पक्ष भन्दैछु। आजभोलि मानिसको मनमा एक किसिमका ब्लकेजहरू छन्, ब्लकेज भनेको मानिस कहिले पनि जब गिल्टी फिलिङमा हुन्छ, ईर्ष्यामा जलिरहेको अवस्थामा हुन्छ, जेलसी हुन्छ जतिखेर मानिसमा, या मानिसले आफूलाई म त केही पनि गर्न सक्दैन भने आफूप्रति इन्फेरिटी कम्प्लेक्स हुन्छ, हीनबोधको भावना हुन्छ, या मानिस भित्रबाट अहङ्कारमा हुन्छ, म जस्तो त कोही पनि छैन भन्छ, यस्ता यस्ता जो मानसिक कुराहरू छन् मनभित्र, यस्ता जब कुराहरू चल्दछन् त्यसले गर्दा हाम्रो मनलाई कुण्ठित गर्दछ, मनको कुण्ठा पैदा गर्छ, त्यसलाई भनिन्छ ब्लकेजहरू। त्यो ब्लकेज जब त्यहाँ पैदा हुन्छ त्यसले गर्दाखेरि मानिस आध्यात्मिक जुन उचाइ लिनुपर्ने हो त्यो उचाइ लिन सक्दैन, आध्यात्मिक चिन्तनमा उसको जुन भावना र विचारको एउटा चाहिँ अत्यन्तै उच्च क्षितिज हो त्यो क्षितिजमा जान सक्दैन। तसर्थ त्यसका लागि राज्यको जब चिन्तनमा हामी जान्छौँ, चिन्तनमा जाँदा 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 हाम्रा यी सबै ब्लकेजहरू समाप्त भएर जान्छन् र त्यसपछि हाम्रो भित्र एउटा चाहिँ ऊर्जा पैदा हुन्छ, त्यो ऊर्जाले एक किसिमको चाहिँ हाम्रो चारैतिर जसरी पहिले पहिले हामी देखाउँछौँ औरा, हाम्रो चारैतिरको एक किसिमको आभा मण्डल तयार हुन्छ, त्यो आभा मण्डलले हाम्रो मनस्थितिलाई बोध गराउँछ। र अहिलेको चाहिँ औरामा हामीले हेऱ्यौँ भने कसैले भन्छ कि होइन म त भित्रबाट ठिक छु, म शान्त छु, म खुसी छु, म भित्र केही पनि छैन, इच्छा छैन, कसैप्रति द्वेष छैन, घृणाभाव छैन भनेर मान्छेले बाहिर भने पनि अहिलेको एउटा विज्ञानले क्रिनन क्यामेरा भन्ने गरेको छ, रिसर्च गरेको छ, त्यो क्रिनन क्यामेराले त्यतिखेर तपाईँ हाम्रो चाहिँ फोटो लियो भने यदि तपाईँ हाम्रो भित्र नेगेटिभिटी छ, ब्लकेजहरू छ, दुष्ट विचारहरू छन्, अशान्त मनस्थिति छ भने त्यतिखेरको तपाईँको चारैतिरको पिक्चर कालो आउँछ, त्यो औरा कालो हुन्छ। तपाईँले भन्नु सक्नुहुन्छ कि म ठिकै छु, होइन, तपाईँ भित्र त एकदम दुःखी हुनुहुन्छ, अशान्त हुनुहुन्छ, तपाईँको मनमा शुद्ध विचारहरू छैन, अशुद्ध विचारको भुमरीमा फस्नु भएको छ भन्ने त्यसले स्पष्ट गर्छ। यदि त्यो ठाउँमा तपाईँ हामी भित्र उच्च कोटिका विचारहरू, भातृत्वभावका विचारहरू, सर्वे भव सर्वे सन्तु निरामयका विचारहरू, सबैको भलो होस्, सबैको कल्याण होस्, विन विन मेन्टालिटी, तपाईँको पनि विजय होस्, मेरो पनि विजय होस् भन्ने किसिमका उच्च कोटिका विचार र भावना, भाइ भाइको वृत्ति, भाइ भाइको वृत्ति, सबैको चाहिँ भलो र कल्याण होस् भन्ने मनोवृत्तिको साथमा छौँ भने त्यस्तै गर्दा त्यतिखेर यदि त्यो क्रिन क्यामेराले तपाईँहरू फोटो लिन्छ भने हाम्रो चारैतिरको औरा अथवा ग्रिन कलरमा आउँछ अथवा व्हाइट कलरमा आउँछ। यदि व्हाइट र ग्रिनमा आउँछ भने त्यो भनेको पावरफुल चाहिने एउटा औरा, जसरी पहिले पहिले देखाउँछ, जस्तो लक्ष्मण रेखामा पनि माँ सीतालाई भन्या थियो लक्ष्मणले, माँ यो घेरा ननाग्नु, घेरा नाग्यो भने अनिष्ट हुन्छ है भनेको थियो। तर विभिन्न चाहिँ तरिकाले रावणले के छदम भेष लिएर जब हाम्रो सीता माईले चाहिँ त्यो घेरा नाग्यौँ त्यसपछि त्यहाँ ठुलो चाहिँ अनिष्ट भयो र रावणको पन्जामा जानुपर्ने भयो। त्यसैले त्यस्तै गरी तपाईँ हामी पनि जब राजयोग साधनाको अभ्यास गर्छौँ त्यतिखेर हाम्रो चारैतिर एक किसिमको शक्तिशाली औरा क्रिएट हुन्छ, आभा मण्डल बन्छ। त त्यो आभा मण्डलमा कुनै पनि प्रकारको बाहिरी जगतको कुनै पनि प्रकारको नकारात्मक प्रभाव पर्न सक्दैन। मानौँ अहिले हामी COVID-19 को महामारीमा छौँ, अब हामीले मास्क लगाउनु परिरहेको छ, हात धुनु परिरहेको छ, अब बाहिरी उपायहरू पनि ठिक हो, मेडिकल साइन्सले जुन भनेको छ तपाईँहरूले अब चाहिँ राम्रो खाना खानुहोस्, डाइट ठिक गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, योग साधनाहरू गर्नुहोस्, ध्यान गर्नुहोस्,
आज ओशो का अरुण मतलब स्वामीले पनि बिहान भन्नुभयो अमेरिका में त्यत्रा मानिसहरु मरेका छन् तर योग साधना गर्ने मान्छेहरु मरेका छैनन् भनेको मतलब योग को माध्यम जो हमें फिजिकल विभिन्न किसम का आसन कर इम्युनिटी पावर सिस्टम में डेवलप होता हम रोग प्रतिरोधात्मक शक्ति बढ़े जाता ये राजयोग ने जो औरा क्रिएट होता हम चार औरा में कुछ बाहरी कीटाणु बाहरी चाहिए कुछ मानस का दूषित वृत्ति त्या प्रवेश कर सकते हैं राज्य को अत्यन्त सशक्त पक्ष भन्न या उच्च कोटि को पक्ष भन्न तो पक्ष के एउटा सुंदर शक्तिशाली औरा पॉजिटिव औरा तैयार कर हावामंडल बन जिससे तपाई हमी अहिले को अत्यंत दूषित वातावरण में भाइरस भाइरस वातावरण का बीच में रहातिर तो बाहरी कीटाणु को भाइरस अर्को मानस का अशुद्ध विचार का भाइरस भी कहीं तस्ता मानस को कंपनी में हम रहें तो कंपनी ने हम चाहिए मनस्थिति दूषित बनाईदिने अवस्था कर यदि तब हमीसंग राज्य को बल छी दूषित कंपनी का बीच में वातावरण का बीच में परिवेश का बीच में हमी आप सेप राख सकता आफूलाई मात्रै सेफ होइन अरूलाई समेत त्यस किसिमको ट्रान्समिसन हामी भएको त्यो पवित्र ऊर्जाले उनीहरुको चित्तवृत्तिलाई पनि हामी रूपान्तरण गर्न सक्छौं यति ठूलो एउटा दखल राख्छ राजयोगको विद्याले यसरी हेर्नुस् राजयोग मानसिक रूपमा अत्यन्तै सुन्दर विद्या हो साँच्चै तपाई हामीले राजयोगको अभ्यास गर्दै गर्यौं भने हामी भित्रबाट यति शुद्ध बन्छौं यति पवित्र बन्छौं आत्माको पवित्रीकरण भन्नुस् निर्मलीकरण भन्नुस् शुद्धिकरण भन्नुस् या आत्मा को संस्कार को शुद्धिकरण सबभन्दा ठूलो कुरा चाहिँ संस्कार जबसम्म संस्कार को शुद्धिकरण हुँदैन तबसम्म संसार राम्रो बन्दैन तपाई हाम्रो प्रवृत्ति संस्कार स्वभाव नेचर यदि दूषित छ भने हामीले बाहिर जतिसुकै गरे पनि त्यसले जसरी हिमशिला हुन्छ समुद्रमा बाहिरी माथि केवल चाहिँ नि त्यसको 10 भाग मात्रै देखिन्छ भित्र 90% हुन्छ त्यसले जतातिर घच्यो त्यतैखेरि त्यतैतिर त्यो चाहिँ जाने गरेको हुन्छ त्यसैगरी तब हम बाहर राम्रा राम्रा मीठा मीठा कुरा कर ज्ञान भी हमें ठा हो कुरो भी हमें बुझे होना हुईन जस्त उदाहरण का लगी जब मानस चाहिए रक्सी खाने बानी में पड़े होता मेरे इज्जत भी बर्बाद भैर मेरे चाहिए पैसा भी बर्बाद भैर मेरे स्वास्थ्य कलेजो खत्म होते ठा हो तर ये बानी को चाहिए गुलाम होती दास हो फेरी फेरी तेई चीज खाएर तेई चाहिए भत्ताभुंगा आपने जीवन के हो तो बानी को संस्कार त्यस्तै तपाई हामीलाई पनि भित्र थाहा छ क्रोध गर्नु हुँदैन एंगर इज डेन्जर क्रोधले चाहिँ नि आफूलाई पनि नुकसान पुर्याउँछ अरूलाई पनि नुकसान पुर्याउँछ अहिलेको विज्ञानले भन्छ एकचोटि राम्ररी पड्किनु भयो भने क्रोधमा आएर पड्किनु भयो भने तपाईको 150,000 न्यूरोन्स ब्रेन न्यूरोन्स नै समाप्त भयो हेर्नुस् थाहा छ तर हुँदा हुँदै पनि जब परिस्थिति आउँछ यस किसिमको सिचुएसन बन्छ यस किसिमको अवस्था आइपर्छ फेरि मानिस एंगरमा आइदिन्छ क्रोधमा आइदिन्छ यसैगरी अन्य कुराहरू काम आदि क्रोध आदि लोभ आदि मोह ईर्ष्या घृणा ये सब भित्री कमजोर कुराहरू छन् हाम्रो भित्री जो कमजोर संस्कार छ त्यो कमजोर संस्कार को रूपांतरण का लागि त्यसलाई बदलेर डिभाइनाइजेशन अफ दी मतलब इंप्रेशन हाम्रा इंप्रेशनहरुको डिभाइनाइजेशन अथवा दिव्यीकरण का लागि भने राज्यको अत्यन्तै ठूलो भूमिका हुन्छ तसर्थ महानुभावहरू साँच्चै यो संसारलाई हामी दैवी संसार बनाउन चाहन्छौँ परिवार में दिव्यता ल्याउन चाहन्छौँ समाज में एउटा सुव्यवस्था कायम गर्न चाहन्छौँ मुलुक में राम्रो किसिमको चाहिँ स्थिति कायम गर्न चाहन्छौँ भने हामी एक एकले आफ्ना संस्कारलाई दिव्य बनाउनु पर्छ शुद्ध बनाउनु पर्छ उच्च कोटिको सभ्य संस्कार निर्माण गर्नुपर्ने हुन्छ यस अवस्थामा निश्चित रूपमा एउटा राम्रो संसारको हामी परिकल्पना गर्न सक्छौँ यसरी मानसिक पक्षबाट हामी धेरै धेरै राज्यबाट लाभ लिन सक्छौँ त्यसैगरी अब राज्यको शारीरिक पक्ष पनि अत्यन्त महत्त्वपूर्ण आज भोलि का मानिसलाई शारीरिक पक्ष अझ बढी चाहिँ मन पर्छ अब हुन त वास्तवमा मानिसबाटै शरीर में आउने अहिलेको मेडिकल साइंस ने के भन्छ भन्दा अहिलेका रोगहरू भनेको साइकोसोमाटिक मानिस को 20% देखि 30% मात्रै विभिन्न प्रकार को न्यूट्रिशन कम छ अथवा भाइरलहरू आएको छ भाइरसहरू छ या हाम्रो गलत जीवन पद्धतिबाट रोग लाग्छ तर त्यो भन्दा पनि अहिलेको जो रिसर्च भइरहेको छ 70-80% जीवन में लाग्ने रोगहरू त्यो साइकिक हो मन में जब पीड़ा हुन्छ मन में जब बह हुन्छ मन में जब चिंता हुन्छ मन भित्र जब खिन्नता हुन्छ मन में एकदम मानस में एक्लोपन को भाव हुन्छ मन में उदासीनता बड़ी पैदा भइदिन्छ इस अवस्था में अनेक शरीर का सिस्टम खराब भइदिन्छ र रोग को घर बन्छ मानस त्यसैले अब मानसिक पक्षबाटै शारीरिक पक्ष में र राजयोग भनेको पूर्णतः मानसिक पक्ष हो मानसिक रूप में जब हम सबल बन्छौं अनि त्यसको शरीर में पनि सकारात्मक प्रभाव पर्छ प्रथमतः वास्तव में शारीरिक पक्ष में जाँदाखेरि
हाम्रो एउटा यो ब्रेनको ठीक बीचमा अब यसलाई खासै नेपालीमा के भन्ने अङ्ग्रेजीमा यसको नाम छ हाइपोथाल्मस भन्ने एउटा सानो ग्रन्थि छ त्यो भनेकै वास्तवमा चेतन सत्ताको बस्ने ठाउँ हो ठिक निधारको भित्रपट्टि र त्यो भनेको सेन्ट्रल पार्ट अफ दि ब्रेन भन्छ ब्रेनको भित्री चाहिँ मतलब एउटा केन्द्रबिन्दु त्यो केन्द्रबिन्दु अत्यन्तै शक्तिशाली त्यसले सारा हाम्रा भित्री सिस्टममा जस्तो इन्डोक्राइन सिस्टम भन्नाले अन्तःस्रावित प्रणाली भन्नाले अन्तःस्रावित प्रणाली भन्नाले हाम्रा जति पनि भित्री चाहिने हार्मोन्सहरू छन् जसलाई रस भनौँ अर्को शब्दमा त्यसलाई कन्ट्रोल गर्ने गर्छ अनावश्यक सेक्रेसन भयो भने शरीरलाई धेरै प्रकारको रोग र दूषित कुरा पैदा गर्छ तर राजयोगले त्यो इन्डोक्राइन सिस्टमलाई बहुत सुन्दर तरिकाले ब्यालेन्स राख्छ अर्को त्यो हाइपोथाल्मसले हाम्रो के भने यो नर्भ सिस्टम जो सारा शरीरभरि फिजिएको जुन जाल छ नर्भ्सहरूको चाहिँ बन्न विभिन्न प्रकारका यो न्युरो सिस्टमको त्यसलाई कन्ट्रोल गर्छ त्यसलाई कन्ट्रोल गर्दाखेरि त्यसले सारा कुरो सब ठिकठाक गर्छ राजयोगले के गर्छ भन्दा त्यही हाइपोथाल्मस भन्ने सानो पार्टलाई ब्यालेन्स गरिदिन्छ र त्यसले गर्दा यो ब्रेनबाट निक्लिने जो सेरोटोनिन भन्ने चाहिँ तत्त्वहरू छन् ती सबै राम्रो अवस्थामा हुन्छन् र त्यसले गर्दा हाम्रो शरीरका जो महत्त्वपूर्ण अङ्गहरू हुन् जस्तो हाम्रो मुटु भनेको महत्त्वपूर्ण अङ्ग हो हार्ट भनेको महत्त्वपूर्ण अङ्ग त्यसलाई ठिक राख्छ हाम्रो चाहिँ जस्तो लङ्स फोक्सो भनेको महत्त्वपूर्ण त्यसलाई ठिक राख्छ हाम्रो स्टमकभित्रको जो पाचन प्रणालीलाई ठिक राख्छ र साथसाथै किडनी आजभोलि धेरै मानिसको किडनी फेलियर हुने काम गरिरहेको छ किडनीलाई ठिक फङ्सनमा राख्छ हेर्नुहोस् राजयोग गर्दाखेरि जब हाइपोथाल्मसको ट्रान्समिटर हार्मोनाइज हुन्छ माने सामञ्जस्यपूर्ण हुन्छ त्यसले गर्दा शरीरको सम्पूर्ण सिस्टमलाई पनि ब्यालेन्स गरिदिन्छ र महत्त्वपूर्ण अङ्गहरूलाई पनि राम्रो वेल फङ्सन भन्छ राम्रो तरिकाले काम गर्न लगाउँछ कति ठुलो हुन्छ शारीरिक पक्षमा अर्को राजयोगको अभ्यासबाट तपाईँ हाम्रो इम्युने सिस्टम अहिले सबभन्दा चाहिएको त्यही छ अहिले चाहिँ यो जुन भाइरस आएको छ COVID-19 गर्दाखेरि यसलाई कसरी परास्त गर्ने अब दबाई पानी गर्ने लागेपछि चाहिँ विभिन्न किसिमको चाहिने क्वारेन्टाइनमा हुनुपर्ने आइसोलेसनमा जानुपर्ने कुरा त सुनै छ तर त्योभन्दा पूर्वै प्रिभेन्सनका लागि त इम्युनिटी पावर बढी चाहियो हेर्नुहोस् अहिले हामीले रेसियो पनि हेऱ्यो भने वास्तवमा खासै यो फैलिनु चाहिँ बढी फैलिएको रहेछ यो रोग हेर्नुहोस् यसको चाहिँ फैलाव चाहिँ विश्वव्यापी रूपमा भइदियो 213 राष्ट्रमा चाहिँ भएको छ तर मृत्यु दर हेऱ्यो भने विश्वको हिसाबले लौ 434,035,000 कति भयो त्यो आफ्नो ठाउँमा छ तर रेसियोमा हेर्दाखेरि जो अहिले 84,00,000 चाहिँ जुन भएको छ त्यसमा हेर्दा 5-6 मात्रै पर्छ 100 मा 6 मरिराखेको छ अरू सबै रिकभरी भइराखेको छ होइन 34,00,000 बढी रिकभरी भइरहेको छ भनेको मतलब के देखियो भन्दा इम्युनिटी पावर बढ्नु पर्यो जब इम्युन सिस्टम तगडा हुन्छ हाम्रो डिफेन्स मेकानिजम भन्छ रोगसँग लड्ने क्षमता रोगसँग लड्ने क्षमता अहिले अनुसन्धानले पनि के देखाएको छ भने संयमित जीवन पद्धति योगी जीवन पद्धति आहार विहारमा शुद्धि कुराहरू आहार विहार उलट पुलट खानेहरूलाई जो अहिलेको अत्यात्विक भन्छ नि राक्षसी भोजनहरू तामसिक आहारहरू यी सबै कुरामा रोग वृद्धि गर्ने बढी काम हुँदो रहेछ त्यसैले यो राजयोगले तपाईँ हाम्रो भित्री चिन्तालाई पनि मुक्त गर्छ भित्री मनमा प्रसन्नता ल्याइदिन्छ त्यसले गर्दाखेरि हाम्रा भित्री चाहिने मनका जब वस्तुस्थिति ठिक हुन्छन् अनि शरीरको हार्मोन्स ठिक भइदिन्छ इन्डोर्फिन भन्ने एउटा ठुलो तत्त्व हुन्छ त्यो तत्त्व पैदा हुन्छ त्यसले गर्दाखेरि इम्युनिटी पावर बढेर जान्छ तपाईँ हामीलाई चाहिएको अहिले इम्युनिटी पावर छ किन शरीरको जब इम्युनिटी पावर होइन डिफेन्स मेकानिजम अथवा रोग प्रतिरोधात्मक शक्ति मजबुत हुन्छ त्यस अवस्थामा तपाईँ हामी स्वस्थ बन्छौँ राज्यको त्यो पनि ठुलो फाइदा छ राज्य गर्दै गरौँ लास्टमा मैले थोरै अभ्यास पनि गराउने छु र त्यसपछि अब यो चाहिँ एउटा हाम्रो इम्युन सिस्टमलाई मजबुत बनाउने काम पनि राज्यले गर्छ अर्को तपाईँ हाम्रो इजी प्याटर्न भन्छ त्यसलाई चाहिँ चेन्ज गरिदिन्छ हाम्रो इजी भनेको यो ब्रेनका वेभहरू नाप्ने चाहिँ तरिका हो जब हाम्रो मन खुसी हुन्छ मनमा प्रसन्नता हुन्छ राजयोगले मनमा खुसी पैदा गरिदिन्छ प्रसन्नता पैदा गरिदिन्छ मनमा शान्ति पैदा गरिदिन्छ मनभित्र आनन्द ल्याइदिन्छ त्यस अवस्थामा हाम्रो ब्रेन रिदमहरू जो छ ब्रेनको वेभ पनि कम गतिमा चल्छ अब यसलाई विभिन्न अब यसको डिटेल धेरै कुरो भन्न त टाइम लाग्छ होला किनभने धेरै जब मान्छेको चाहिँ मनमा अशान्ति हुन्छ त्यतिखेर हाम्रो ब्रेन रिदम भनेको बिटा प्लसमा हुन्छ त्यसको सङ्ख्या यदि नाप्यो भने पर सेकेन्डमा झन्डै चाहिँ 30-40 भइदिन्छ त्यो भनेको साह्रै खलबली अवस्था हो त्योभन्दा तल बिटामा आयो भने 20-30 जान्छ त्योभन्दा तल आउँदाखेरि अल्फा भन्छ अल्फा स्टेज भनेको 7-14 जान्छ त्यसलाई राम्रो मानिन्छ त्यस अवस्थामा तपाईँ हामी काम पनि गर्छौँ हामी अलर्ट पनि हुन्छौँ एटेन्सन पनि हुन्छ तर साथसाथै हाम्रो मन शान्त पनि हुन्छ मनमा कुनै प्रकारको अशान्ति हुँदैन नेगेटिभिटी हुँदैन र यो राज्य गर्दै जाँदाखेरि अल्फामा हामी आइपुग्छौँ त्योभन्दा तल अझ
छिटामा आउँदाखेरि चाहिँ त्यो राम्रो त हो तर के भने त्यो ड्राउजिनेस त्यो त्यति राम्रो मानिँदैन. सबभन्दा राम्रो मानिन्छ डेल्टा स्टेज. डेल्टा भनेको 0.5 देखि 3.5 सम्म त्यो पर सेकेन्ड पर साइकल हो. एक सेकेन्डमा त्यति साइकल चल्छ. त्यस किसिमको चाहिँ ब्रेनको जब अवस्था आइपुग्छ राजयोगले त्यसले गर्दा तपाईँ हामीतिर एउटा ऊर्जा हाई भोल्टेज अफ ऊर्जा भन्छ एउटा शक्तिशाली ऊर्जा हुन्छ. त्यसले गर्दाखेरि शरीरका सबै सिस्टमले पनि राम्रो काम गर्छ र साथसाथै तपाईँ हाम्रो ब्रेनको मनस्थिति शान्त शीतल धैर्य हुन्छ. तपाईँ हामी जसको पनि सम्पर्कमा जान्छौँ सम्बन्धमा जान्छौँ उनीहरूलाई पनि शान्तिको अनुभूति गराउँछ. नत्र कहिलेकाहीँ भनिन्छ कसै मान्छेसँग भेट्ने बित्तिकै हामीलाई किन कस्तो मान्छेसँग मैले भेटेँ के भयो भन्ने हुन्छ. कसैलाई भेट्ने बित्तिकै क्या प्रसन्नता हुन्छ. त्यसले राजयोगले तपाईँ हाम्रो व्यक्तित्वलाई शान्त शीतल निर्मल स्वच्छ बनाइदिन्छ र तपाईँ हामी जसको पनि सम्पर्क सम्बन्धमा जान्छौँ उहाँहरूलाई पनि एक किसिमको खुसीको अनुभूति हामीले पैदा गराउन सक्छौँ. जस्तो चुम्बकले चाहिँ उसलाई ताने जस्तै तपाईँ हामीलाई पनि एउटा आध्यात्मिक उनीहरूलाई अनुभूति गराउने शक्ति हामीले प्रदान गर्न सक्छौँ. त्यसैले राजयोगले तपाईँ हाम्रो ब्रेनको इजी प्याटर्नलाई पनि परिवर्तन गरिदिन्छ र साथसाथै राजयोगले अर्को पक्ष के गर्छ भन्दा हाम्रो यो के अरे हाम्रो चर्मको छालाको चाहिँ रेसिडेन्स पावर किन सानसाना कुरामा इन्फेक्सन हुने सानसाना कुरामा मतलब सानो काटिए पनि तुरुन्तै नहुने राम्रो निको नहुने तर राजयोगले गर्दाखेरि यो छालाको रेसिडेन्स पावरलाई पनि मजबुत बनाउने काम गर्छ. र अर्को त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष के छ भने अहिलेको दुनियाँमा हाम्रो ब्रेनको दुईवटा पाटो हुन्छ. एउटा लेफ्ट हेमिस्फियर भन्छ अर्को राइट हेमिस्फियर ब्रेन. अहिलेको संसारमा मानिसले हरेक कुरालाई केवल लजिक तर्क गरेर हुन्छ कि मतलब अनेक प्रकारका बहस गरेर हुन्छ कि भन्छ नि रेसनल्ली लजिकल्ली मान्छेले चाहिँ नि कुरो हरेक कुरालाई एउटा चाहिँ सिद्ध गर्न चाहन्छ त्यसैलाई नै उसले प्रायोरिटी दिन्छ. त्यो मात्रै ठुलो कुरा होइन. हेर्नुहोस् ठिक छ मान्छेमा लजिक हुनुपर्छ कुनै कुरो ऱ्यासनल हुनुपर्छ अनि तर्कसङ्गत पनि हुनुपर्ने हुन्छ. त्यो आफ्नो पाटो छ. त्यो लेफ्ट ब्रेनको काम हो. बायाँ हिस्सा चाहिँ जब बढी एक्टिभ हुन्छ त्यसले गर्दाखेरि मान्छे चाहिँ लजिकल्ली काम गर्न चाहन्छ मतलब ऱ्यासनल्ली काम गर्न चाहन्छ. तर त्यसको एउटा डिफेक्ट के हुन्छ भन्दा राम्रो त हो तर त्यसले गर्दा मानिसमा अहङ्कार पैदा भइदिन्छ. कहिले पनि मान्छे कम्प्रोमाइजमा हुँदैन. मेरै कुरो ठिक मेरै मेरै छोरै छो भन्छ नि मेरै छोले अनाड मेरो ठिक हुने जस्तै. त्यसले गर्दाखेरि मानिस मानिसका बिचमा जुन कम्प्रोमाइजिङ मनस्थिति हो अथवा हार्मनी आउनुपर्ने त्यो हार्मनी हुँदैन. र त्यसको लिमिटेसन भनेको फिजिकल लेभलसम्म मात्रै हुन्छ. बाँकी जब हामी राज्य गर्दै जान्छौँ अनि हाम्रो राइट हेमिस्फियर भन्नाको भनेको त्यो इमोसनल माइन्ड हो. त्यो भनेको इन्ट्युसनल माइन्ड भन्छ त्यसलाई. दिव्य शक्ति भएको माइन्ड हो. दिव्य शक्ति भएको पाटो हो. र राजयोगले के गर्छ लेफ्ट हेमिस्फियरलाई पनि एक्टिभ बनाउँछ र अहिलेको संसारमा जुन राइट हेमिस्फियर त्यसलाई फेमिनाइन पनि भन्छ त्यो स्त्री रूपको चाहिने त्यो ब्रेन हुन्छ त्यसलाई पनि एक्टिभ बनाउँछ. अहिले त्यो एक्टिभ छैन मानिसको. त्यसले गर्दाखेरि मानिस मानिसको बिचमा कलह हुने झगडा हुने कन्फ्लिक्ट बढ्ने एकअर्कासँग एकदम चाहिने मतलब हुन्छ नि कोल्ड हार्टेड सारो हृदयको मानिस अहिले बढी भएको छ. त्यो हुने गर्छ. त्यसैले अहिलेको संसारलाई हामीले राजयोगको अभ्यास गरायौँ मानिसले राजयोगको एउटा चाहिँ अभ्यास गर्दै गऱ्यो भने हाम्रो राइट हेमिस्फियर अफ द ब्रेन त्यसको पनि चाहिँ सही एक्टिभ हुन्छ र दुइटैको सन्तुलनलाई मिलाउन सक्यौँ सिमल्टेनियसली दुइटैले चाहिँ राम्रै फङ्सन गरे भने यस अवस्थामा मानिसको जीवन अत्यन्त सौहार्दमय हुन्छ सुगत बन्छ. र त्यसै गर्दाखेरि हाम्रो शरीरमा भोलेन्टरी अनि इनभोलेन्टरी दुइटा किसिमका सिस्टमहरू छन्. जस्तो भोलेन्टरी भन्नाले अब अहिले मैले चाहिँ म हात उठाउनु चाहे उठाउन सक्छु म आँखा बन्द गर्नु चाहे बन्द गर्न सक्छु मुख यसरी बन्द गर्नु चाहे बन्द गर्न सक्छु यो मेरो भोलेन्टरी किनभने मैले आफ्नो कमान्ड अनुसार चलाउँछु. तर इनभोलेन्टरी भन्नाले कस्तो भन्दा स्वतः काम गर्छ उनीहरू. उनीहरूलाई सिकाउनु पर्दैन. उनीहरूलाई हामीले बाहिरी उसले कन्ट्रोल गर्न सक्थ्यो आफै काम गरिरहेको हुन्छ. जस्तो सुतेको बेला हाम्रो मुटु चलिरहेको हुन्छ हाम्रो फोक्सोले काम गरिरहेको हुन्छ हाम्रो श्वास प्रश्वास प्रणाली काम गरेको हुन्छ रक्त सञ्चार चलिरहेकै हुन्छ होइन अन्य जति पनि डाइजेस्ट सिस्टमले काम गरिरहेको हुन्छ. यो कसको कन्ट्रोलमा हुन्छ भन्दा यो सबकन्सियस माइन्डको कन्ट्रोलमा हुन्छ इनभोलेन्टरीमा हुन्छ. त्यसैले जब इनभोलेन्टरी सिस्टम ठिक हुन्छ त्यस अवस्थामा हाम्रो जुन चाहिने एउटा सिस्टम हो हाम्रो जुन अवस्था हो त्यो अवस्था शान्त शीतल निर्मल बन्छ र त्यसले गर्दाखेरि शरीरलाई पनि स्वस्थ राख्छ साथै मन पनि स्वस्थ बन्छ. त्यसैले राज्यको अभ्यासले गर्दाखेरि यी दुइटै कन्सियस माइन्ड एन्ड सबकन्सियस माइन्ड दुइटै मनलाई चाहिँ एउटा सही तरिकाले चलाउनुमा त्यसले ठुलो भूमिका निर्वाह गर्छ र साथसाथै राजयोगले हाम्रो शरीरमा मेटाबोलिक रेटलाई घटाउने भन्छ. मेटाबोलिक रेट भनेको कस्तो भन्दा हाम्रा शरीरका जो सेल्सहरू छन् यी प्रत्येक समय चाहिँ नि जन्मिन्छन् मर्छन् नयाँ उब्जिन्छन्. यो सिस्टम हो शरीरको. जस्तो भनिन्छ बगिरहेको पानीमा हामीले दोस्रो पटक त्यहाँ खुट्टा टेक्न सक्दैन पानी
पानी बगिरहेको छ दोस्रो पटक हामी खुट्टा टेक्न सक्दैनौँ त्यस्तै हाम्रो पनि यो शरीर भनेको निरन्तर परिवर्तन भइराख्ने प्रणाली हो र यो शरीरमा के भने जति मर्जन सेलहरू त्यति नयाँ पलाउनु पर्ने हुन्छ कहिलेकाहीँ के हुन्छ त्यो एउटा सही तरिकाले मर्नुपर्छ सही तरिकाले पलाउनु पर्ने हुन्छ तर मेटाबोलिक रेट यदि बढ्यो भने हाम्रा अनावश्यक सेल्सहरू बढिदिन्छ र जसले गर्दाखेरि मानिसको शरीरमा क्यान्सर हुने सम्भावना क्यान्सरियस सेलहरू पैदा भइदिन्छ आजभोलि क्यान्सरको धेरै जस्तो डर भइरहेको छ मानिसहरूलाई एकदम हुँदा हुँदै राम्ररी मान्छे क्यान्सरको पीडित भइदिन्छ त्यसैले राजयोग साधनाले तपाईँ हाम्रो यो मेटाबोलिक रेट अनावश्यक सेलहरू बढ्ने कामलाई रोक्छ र त्यसले गर्दाखेरि हाम्रो शरीर स्वस्थ हुन्छ यसरी तपाईँ हाम्रो जीवनमा राजयोग साधनाले शारीरिक रूपमा पनि हामीलाई सन्तुलित गर्छ मानसिक रूपमा पनि सन्तुलित गर्छ र शारीरिक तथा मानसिक स्वास्थ्यलाई सबल बनाउनमा अत्यन्त ठुलो भूमिका निर्वाह गर्ने भएको हुनाले हामी राजयोगलाई दुइटै पक्षलाई शरीर पनि हाम्रो स्वस्थ बनोस् मानसिक रूपमा हामी ठिक बनौँ अनि त्यो हिसाबले हामी आफ्नो जीवनमा एउटा सुन्दर जीवन बनाउन सक्छौँ सशक्त जीवन बनाउन सक्छौँ हाम्रो सामाजिक जीवन पनि राम्रो बन्छ पारिवारिक जीवन पनि राम्रो बन्छ व्यक्तिगत जीवन त राम्रो बन्ने नै भयो र साथसाथै त्यस्तै व्यक्तिहरू राम्रै व्यक्तिहरू समाजमा भए राष्ट्रमा भयो भने राष्ट्र राम्रो बन्छ अनि त्यस्तै राम्रो राष्ट्र भयो भने संसार चाहिँ राम्रो बन्छ तसर्थ यो राजयोगको एउटा कस्तो भन्दा व्यष्टि र समष्टि भन्छ माइक्रो नै म्याक्रो भन्छ हेर्दाखेरि एउटा व्यक्तिले गर्ने हो अभ्यास तर त्यसको प्रभाव भनेको समग्र विश्वमा जान्छ र अर्को राजयोगको सशक्त पक्ष के हो भन्दा जब हामी राजयोगको चिन्तन गर्छौँ त्यसले गर्दा हामीले जुन किसिमको एउटा पवित्र ऊर्जा पैदा गर्छौँ पवित्र प्रकम्पनहरू पैदा गर्छौँ त्यो पवित्र प्रकम्पनले हाम्रो चराचर जगतलाई शुद्धि गर्ने मानव आत्मालाई पनि सकास दिने जीव जन्तुहरूलाई पनि सकास दिने र वनस्पतिलाई पनि सकास दिने र साथसाथै पञ्च तत्त्व प्रकृतिका पाँचै तत्त्वहरू जल थल जल वायु होइन अग्नि तथा आकाश तत्त्वलाई समेत एउटा समग्र रूपमा हाम्रा प्रकम्पन सङ्कल्पका प्रकम्पनहरूले यी सबैलाई समेट्न सक्छ किनभने एउटा सुन्दर भनाइ छ कन्सियसनेस कन्ट्रोल द कस्मस भन्छ मानिसको चेतनाले समग्र ब्रह्माण्डलाई समेट्ने काम गर्दछ यदि तपाईँ हाम्रो चेतना चिन्तन उच्च कोटिको छ भने यो संसारलाई नै हामीले राम्रो बनाउन सक्छौँ र अहिले संसारमा जुन पोल्युसन भएको छ प्रदूषण भएको छ अशान्ति फैलिएको छ प्रकृतिका तत्त्वहरू पनि कहिलेकाहीँ उद्वेलित भएर चाहिँ भूकम्प पाउने कहिलेकाहीँ चाहिँ बाढी आइदिने समुद्री उछालहरू आउने अति तापक्रमहरू बढ्ने अति चाहिँ ठन्डा हुने यो सबै के हो भन्दा प्रकृतिमाथि मानिसले गरेको अन्याय र मानिसका दूषित मनोवृत्तिकै प्रभाव तसर्थ राजयोगले प्रकृतिलाई शुद्ध गर्नुभन्दा पूर्व मानिसको मनोवृत्ति र चित्तवृत्तिलाई शुद्ध गर्यो भने संसार शुद्ध बन्छ भन्ने मान्यताका आधारमा हामी राजयोग गर्छौँ राजयोगको अत्यन्तै राम्रो वस्तु छ अब हामी एकछिन राजयोगको विधिको विषयमा थोरै कुरा गर्नेछौँ र त्यो विधि हामी अभ्यास गर्नेछौँ हजुर थकाइ त लागेको छैन मन प्रशस्त भएको छैन मैले हजुरहरूसँग कुरा गरेँ अब थोरै मैले राजयोगको विषयमा भनेर अनि अभ्यास गराउनेछु र त्यसपछि हामी सेसन पन्तमा जानेछौँ र कस्तो लागिरहेको छ हजुर धेरै त भएन सबै फ्रेस हुनुहुन्छ सब यति गहिराईमा डुबिसक्नु भएको छ कि उहाँहरू पुरा प्राप्त गर्दै हुनुहुन्छ अब हामी राजयोगको हामीले पहिले राजयोगको विषयमा कुरा गऱ्यौँ त्यसको परिभाषाका कुरा गऱ्यौँ त्यसपछि हामीले त्यसको मानसिक पक्षमा पर्ने प्रभावका विषयमा कुरा गऱ्यौँ त्यसै शारीरिक पक्षमा पर्ने प्रभावका कुरा गऱ्यौँ अब यसको मेथोडोलोजी भन्दा यसको चाहिँ एउटा कसरी सैद्धान्तिक उसको अभ्यासको पक्षका विषयमा हामी थोरै कुरा गर्नेछौँ र त्यसपछि हामी अभ्यास गरेर आनन्द लिनेछौँ ओके राजयोग वास्तवमा जस्तो सुरुमै मैले भनेको थिएँ यो अन्तर्वस्तु कुरा हो आन्तरिक मनको कुरा हो तसर्थ राजयोग गर्नुभन्दा पहिले सबभन्दा पहिले हामीले के गर्नुपर्छ भन्दा हाम्रो मन जहिले पनि बाहिरी जगतमा दौडिरहेको हुन्छ या त वस्तुमा या त वैभवमा या त व्यक्तिमा या त कारोबारमा या त मित्र सम्बन्धीमा यसै संसारकै सेरोफेरोमा हाम्रो मन नाचिरहेको र थोरै समयका लागि आखिर त्यो त रोक्न त सकिँदैन थोरै समयका लागि यदि हामी राजयोगको गहन अनुभूतिमा जानु छ भने हामीले आफ्नो मनलाई यी सबै इङ्गेजमेन्ट भन्छ नि तिनीहरूसँग भएको सबैसँगको इङ्गेजमेन्टबाट विथड्र गर्ने अथवा आफूमा ल्याएर इन्ट्रोस्पेक्सन भन्छ हामीले अन्तर्मुखी बन्नुपर्छ पहिलो अभ्यास गर्नुपर्छ आफ्नो मनलाई समेट्दै ल्याएर आफूमै केन्द्रित गर्नुपर्ने त्यसपछि जब हामी बाहिरी संसारिक सङ्कल्प विकल्पबाट आफूलाई मुक्त गरेर आफूमा केन्द्रित गर्छौँ माना आफूलाई आत्मस्वरूपमा टिकाउँछौँ त्यसपछि हाम्रो अर्को अभ्यास हुन्छ मनमा एउटा सङ्कल्प शुद्ध सङ्कल्प दिने म पवित्र आत्मा हुँ म एक
शुद्ध यस किसिमका कुनै सुन्दर विचारहरु दिएर एउटा मनलाई सही च्यानलाइज गर्ने भन्छ एउटा कुलो बनाउनु पर्ने हुन्छ कि एउटा दिशा दिनु पर्ने हुन्छ नत्र फेरि मन चाहिँ कता कता छरिन सक्छ छरिएको मनलाई हामीले फेरि एक किसिमको सुन्दर विचारमा च्यानलाइज गर्नुपर्ने छ दोस्रो चरणमा तेस्रो चरणमा हामीले संकल्पमा शुद्ध विचार ल्याएर च्यानलाइज गरेर मात्रै पुग्दैन त्यो विचारलाई पिक्चराइज गर्ने भन्छ अहिले भिजुलाइजेसनको जमाना छ त्यसलाई एउटा सुन्दर दृश्य दिने आहा जस्तो भनौँ न हामी घरभित्र बसेका हुन्छौँ एउटा दृश्य हेर्छौँ आहा हिमालय कति सेतो छ कति त्यो कोठाभित्रै हुन्छौँ तर के भने हामीले भित्रभित्रै एउटा पिक्चर तयार गर्छौँ र हामी योग अभ्यास गर्दाखेरि जब हामीले शुद्ध विचारहरू गर्छौँ त्यो शुद्ध विचारलाई एउटा पिक्चर दिने जस्तो बगैँचामा म बसिरहेको छु क्या सुन्दर बगैँचा क्या फुल छ ओहो यस किसिमको एउटा सुन्दर पिक्चर तयार गर्ने जसले गर्दा मन त्यहाँ केन्द्रित हुन्छ र त्यसपछि चौथो चरणमा गएर अब यतिसम्म त सबैले गर्छन् हेर्नु संसारमा अब बाहिरीबाट मनलाई चाहिँ तान्दै गरेर आफूमा केन्द्रित गर्ने र त्यसपछि एउटा विचारलाई सही दिशाबोध गराउने र त्यसपछि एउटा राम्रो पिक्चराइज गर्ने भिजुलाइज गर्ने यतिसम्म दुनियाँ सबैले भन्छ र हाम्रो ब्रह्म कुमारीको एउटा त्योभन्दा अर्को पक्ष के छ भने चौथो पक्षमा जुन भिजुलाइजेसन छ त्यसलाई डिभाइनाइज गर्ने भिजुलाइजेसन प्रोसेसलाई डिभाइनाइज गर्ने भनेको दिव्यीकरण गर्नका लागि हाम्रो मात्रै बलले पुग्दैन त्यहाँनिर अर्को तत्त्व चाहिन्छ आफूलाई आत्मा सम्झेर परमात्मासँग एकाकार हुने अर्थात् साँच्चै तपाईँले जुन भिजुलाइज गर्नुभएको अवस्था छ जुन कुरो पिक्चराइज गर्नुभएको छ त्यसमा दिव्यता भर्नु छ भने त्यसका लागि हामीले आत्मबोध आफूलाई ठिक निधारको बिच एउटा प्रकाशको पुञ्ज आत्मा र आध्यात्मिक ऊर्जाको पवित्र परम स्रोत भनेको परमात्मा त्यो पनि दिव्य प्रकाशमय स्वरूपमा हुनुहुन्छ म पनि दिव्य प्रकाशमय स्वरूप नै हुँ भन्ने यो चिन्तनमा हामी बस्नुपर्छ यो चिन्तनमा बसिसकेपछि अनि हाम्रो मन कन्सन्ट्रेसन भन्छ त्यतिखेर ठिक आत्माको मन परमात्मा पिता परम ज्योतिर्मय सत्यम शिवम सुन्दरममा ज्योतिषाप तथा ज्योति भनेको ज्योतिमा महाज्योति परमात्मा शिवमा एकाकार हुन्छ त्यो एकाकार भइसकेपछि अब एकाकारको अवस्था पछिको जो अर्को चरणको अवस्था हुन्छ त्यसपछि हामीले रियलाइजेसन भन्छ अनुभूति हामीले जुन चाहिँ एउटा भनौँ न भिजुलाइजेसनलाई जुन डिभाइनाइजेसन गऱ्यौँ त्यो डिभाइनाइजेसन प्रोसेसलाई रियलाइजेसन अनुभूति अर्थात् अब प्र्याक्टिकल्ली किन त्यो त विज्ञान हो नि योग भनेको त विज्ञान हो त्यत्तिकै मुखले भन्ने त होइन अनुभूति हुनै पर्छ यदि तपाईँको प्रोसेस ठिक छ तपाईँको आत्मा परमात्मामा एकाकार भएको छ मन कन्सन्ट्रेट छ भने पाँचौँ चरणमा आएर तपाईँलाई अथाह शान्तिको अनुभूति अब कुन अनुभूति चाहनुहुन्छ खुसीको अनुभूति चाहनुहुन्छ शान्तिको चाहनुहुन्छ आनन्दको चाहनुहुन्छ पवित्रताको चाहनुहुन्छ अथाह भित्रबाट चाहिँ एउटा चाहिँ मतलब प्यार संसारलाई प्यार सारा संसार प्रति निस्वार्थ प्यार प्यार स्वार्थको प्यार अर्को हुन्छ निस्वार्थ प्यार अनकन्डिसनल लभ समग्र प्राणीप्रति समग्र मानव जातिप्रति एउटा शुद्ध अति शुद्ध प्यारको अवस्था त्यो अनुभूति हुन्छ त्यतिखेर अनुभूति भनेको प्र्याक्टिकल हुन्छ तपाईँ भित्रबाट एकदम अथाह अनुभूतिमा जान्छौँ इटासी भन्छ त्यसलाई त्यतिखेरको अवस्था भनेको परम खुसीको अवस्था परम आनन्दको अवस्था अब यो प्राप्त भइसकेपछि छैटौँ चरणमा गएर अब मान्छेको खास गरी गुनासो के हुन्छ भन्दा हो राजयोग गर्दाखेरि त राम्रै लाग्यो आनन्द पनि भयो खुसी पनि भयो आश्रम आउँदै राम्रै भएको छ फेरि व्यवहारमा गयो भने मान्छेको समाजमा गयो भने घर परिवारमा गयो बिजनेसमा गयो भने फेरि उस्ताको उस्तै हुन्छ भन्ने गुनासो होइन साँच्चै तपाईँ हामीले जुन कुरालाई अब अभ्यास गर्छौँ आफ्नो जीवनमा उतार्छौँ त्यसपछि त्यो इटर्नलाइज भन्छ त्यो नित्य हुनुपर्छ अनि त्यसपछि त्यसलाई हामीले आफ्नो व्यवहारमा जीवनमा परममा अनि चाहिँ हरेक समयमा कसरी परमात्माको याद गरौँ भन्ने होइन कसरी परमात्माको याद भनौँ मान प्र्याक्टिकल्ली तपाईँ हाम्रो जीवनमा त्यो जीवनको एउटा अभिन्न अङ्ग बन्छ जीवन पद्धति नै बन्छ अनि जीवन पद्धति नै हाम्रो एउटा नयाँ किसिमको रूपान्तरण हुन्छ मान्छेलाई लाग्छ हो यो संसारमा अहिलेको यस्तो दूषित वातावरण छ मानिसहरू चाहिँ कस्ता कस्ता छन् कति मान्छेहरूमा स्वार्थ छ कति मानिसहरूमा एउटा ईर्ष्या भावना छ यस्तो बिचमा यस्तो वातावरणका बिचमा यस्तो समाजका बिचमा अहिलेको मान्छेको खानपान आहार विहार चलचित्र संस्कृति मतलब साहित्य जसमा चाहिँ एकदम देहभान देह अहङ्कार कई प्रकारका संसारकै सेरोफेरोमा मान्छेहरू त्यसैमा रुनमुलिएको अवस्था छ यस्तो बेलामा यस्तो पनि हुनसक्छ भन्ने जुन भनाइ छ होइन हुनसक्छ त्यही भएर यो अन्तर्राष्ट्रिय योग दिवस हामी नेपालमा त दुईटा योग दिवस छ अन्तर्राष्ट्रिय योग दिवस पनि मनाउँछौँ र माघ एक गतेलाई नेपाल सरकारले राष्ट्रिय योग दिवस पनि राखेको छ भनेको मतलब अबको संसार आउने 21औं शताब्दीलाई यदि
निर्देश दिशा निर्देश गर्ने हो नि योगले गर्ने तसर्थ तपाईँ हामी राम्रो कार्य बनाएका छौँ योगको माध्यमबाट अब संसारलाई राम्रो संसारका रूपमा परिवर्तन गर्नेछौँ र त्यसरी यो राजयोगको छैटौँ चरणमा हामीले यस्तो अभ्यास गर्छौँ त्यसपछि त्यो हाम्रो जीवनको अभिन्न अङ्ग अब एकैछिन हामी त्यही अभ्यास गर्नेछौँ ठिक छ हजुर हामी एकछिन अभ्यास गर्नेछौँ धेरै टाइम त अभ्यास गर्नु गाह्रो होला हामी पाँचदेखि दस मिनटभित्रै अब त्यति पनि नहोला त्योभित्र हामी अभ्यास गर्नेछौँ कृपया सबै एकदम अलर्ट भइदिनु होला मैले जस्तो जस्तो कुरा गर्दै जानेछु मैले जे जे भन्दै जानेछु त्यस्तै त्यस्तै हजुरहरूले आफूलाई अनुभूति गर्दै जानुहोला किनभने यसमा हामीले एकछिनका लागि आफ्नो लजिकल माइन्डलाई स्टप गर्नुपर्ने हुन्छ किनभने राजयोग भनेको लजिकल माइन्ड होइन इलजिकल माइन्ड अथवा सबकन्सियस माइन्डले बढी त्यसलाई चाहिँ एक्सेप्ट गर्छ र सबकन्सियस माइन्डमा ताकत धेरै हुन्छ राजयोग भनेको यो तर्क गर्दा बाहिरी दुनियाँको कुरा गर्दा गर्दा मानिसको ताकत कमजोर हुन्छ राजयोगले हामीलाई ताकतवर बनाउँछ शक्तिशाली बनाउँछ तसर्थ जब हामी अब अभ्यासको दौरानमा जान्छौँ मैले जुन जुन कुरो गाइड गर्नेछु हजुरहरूले त्यसलाई एक्सेप्ट गर्दै त्यस्तै त्यस्तै अनुभूति गर्दै जानुहुनेछ जसबाट तपाईँ हामीलाई एकैछिन भए पनि अथाह शान्तिको अनुभूति हुनेछ शक्तिको अनुभूति हुनेछ परमात्म मिलनको परम आनन्दको अनुभूति हुनेछ र म अब एकछिनमा हजुरहरू सबैलाई ढाड सोझो भएर बस्दिनु होला आलस्य सबै समाप्त होस् नो आलस्य कृपया एटेन्सन प्लिज हामी एकछिन आफ्नो मनलाई बाह्य संसारबाट मुक्त गर्नेछौँ यदि सङ्कल्प कहीँ बाहिर छ भने त्यो सङ्कल्पलाई हामी समेट्दै समेट्दै ठिक आफ्नो शरीरमा केन्द्रित गर्नेछौँ एकछिन आफ्नो पुरै शरीरलाई भिजुलाइज गर्नुहोस् बिस्तारै बिस्तारै शरीरलाई पनि बिर्सिँदै जानुहोस् र आफ्नो ध्यानको केन्द्रबिन्दु ठिक निधारको बीचमा केन्द्रित गरिदिनुहोस् निधारको बीचमा दुईटा आँखाको बीच मध्य भागमा आफूलाई एक चम्किलो जगमग जगमग भइरहेको ज्योतिको रूपमा अनुभव गर्नुहोस् वास्तवमा निधारको मध्यमा एक दिव्य ज्योति चैतन्य शक्ति विराजमान भएको अनुभव गर्नुहोस् र आफूलाई एक दिव्य सितारा आत्माका रूपमा अनुभव गर्नुहोस् र आफूसँगै मिठो मिठो कुरा गर्नुहोस् अहो म एक चैतन्य प्रकाशमय ज्योतिर्मय स्वरूप एक शक्ति चैतन्य शक्ति यो शरीर मेरो वस्त्र हो शरीर मेरो माध्यम हो यस शरीरलाई प्रयोग गर्ने म शरीरभन्दा भिन्न एक चैतन्य शक्ति हुँ शरीर विनाशवान चोला तर म स्वयं अजर अमर अविनाशी शक्ति हुँ यसपछि अब आफ्नो संकल्पलाई शुद्ध संकल्पमा रमण गर्नुहोस् म एक शान्त स्वरूप प्रेम स्वरूप आत्मा हुँ शक्तिशाली आत्मा बिस्तारै बिस्तारै आफ्नो संकल्पलाई भिजुलाइज गर्नुहोस् म शक्ति स्वरूप आत्मा यो संसारभन्दा धेरै पर परको दुनियाँमा चित्र पनि हेर्नुहोला आफूलाई एउटा ज्योतिर्मय स्वरूपमा र वास्तवमा म आत्मा यो संसारमा पर परको दुनियाँ परमधामबाट आएको हुँ सूर्य तारागणभन्दा पनि पर परमधामको निवासी हुँ त्यसपछि चौथो चरणमा आफूलाई एक दिव्य स्वरूपको आत्मा सम्झिँदै त्यो परम धाममा आध्यात्मिक शक्तिको परम स्रोत परमात्मा विराजमान भएको अनुभव गर्नुहोस् भिजुलाइज गर्नुहोस् र परमात्मामा आफ्नो मनलाई एकाग्र गरिदिनुहोस् आत्मा परमात्माका साथमा एकाग्र भएको एकचित्त भएको अनन्य भावले परमात्मामा लवलीन भएको तल्लीन भएको तन्मय भएको अनुभव गर्नुहोस् अब परमात्माको सानिध्यबाट स्वयंमा
परमात्माको अथाह ऊर्जा, पवित्रताको ऊर्जा, शान्ति र प्रेमको ऊर्जा, खुशी र आनन्दको ऊर्जा किरणका रूपमा या तरङ्गका रूपमा स्वयंमा भरपूर भएको, स्वयंभित्र प्रवेश गरिरहेको अनुभव गर्नुहोस् र आफूले त्यो सबै परमात्माको शक्ति स्वयंमा ग्रहण गरिरहेको अनुभव गर्नुहोस्। आफ्नो भाग्यको सराहना गर्नुहोस्। आहा, मेरो कत्रो महान भाग्य, परमात्मा शक्ति प्राप्त गरिरहेको छ। परमात्माको शक्ति प्र्याक्टिकल्ली मेरो आत्मामा भरपूर भइरहेको छ। म शक्तिशाली आत्मा आफ्ना सम्पूर्ण नकारात्मक पक्षहरूलाई समाप्त गर्न सफल भइरहेको छु। म भित्र अथाह खुशी, अथाह शान्ति, अथाह प्रेम भरपूर भइरहेको छ। म आत्मा आध्यात्मिक ऊर्जाले सशक्त बनेको छु, इम्पावरिङ भएको छु, रिचार्ज भएको छु। मेरा सम्पूर्ण कमजोरीहरू समाप्त भएका छन्। एक चम्किलो बेदाग हीरा, मेरा सबै पुराना संस्कारहरू परिवर्तन भएका छन्। भित्र कसै प्रति ईर्ष्या, द्वेष, घृणाको भावना छैन, सबै प्रति प्रेम, भातृत्व भाव र मैत्री भाव मात्र छ। अब यो परमात्मासँगको यो अलौकिक पारलौकिक मिलनबाट स्वयंलाई भरपूर गर्दै अब आफ्नो व्यवहारिक जीवनमा जानुहोस्। व्यवहारिक जीवनमा त्यो आनन्दलाई, त्यो खुसीलाई बरकरार राख्नुहोस्। आहा, मेरो जीवनमा क्या खुसी छ, क्या आनन्द छ। परमात्माको वरदान मेरो जीवन हो। यो वरदानी जीवनमा अब म कहिले पनि दुखी हुने छैन। बाहिरी कुनै पनि कुराले मलाई प्रभावित गर्ने छैन। अब आफ्नो जीवनलाई, आफ्नो कार्यक्षेत्रमा, आफ्नो पारिवारिक जीवनमा, आफ्ना अन्य व्यवहारिक जीवनमा सदैव गुणवान, चरित्रवान, ज्ञानवान र सकारात्मक राख्दै आफ्नो जीवनको अनुपम आनन्द लिनुहोस्। आफूलाई धन्यवाद दिनुहोस्, आफ्नो जीवनलाई धन्यवाद दिनुहोस्, परमात्मालाई धन्यवाद दिनुहोस्, आफ्ना सबै जनहरूलाई धन्यवाद दिनुहोस्, पृथ्वी जगत सबै तत्त्वहरूलाई धन्यवाद दिनुहोस् र आफ्नो संसारमा उपस्थिति विश्व कल्याणका लागि, विश्व शान्तिका लागि, विश्वको उत्थानका लागि मेरो उपस्थिति हो भन्ने महसुस गर्नुहोस्। यसबाट तपाईँ हामी सधैँ आफ्नो जीवनलाई योगी, ध्यानी, संयमशील र एउटा राम्रो जीवन पद्धति, सात्विक जीवन पद्धतिका साथ बिताउन सक्नेछौँ र साथसाथै अनेक दुखी अशान्त आत्मालाई पनि प्रेरणा दिन र उनीहरूको जीवनमा पनि परिवर्तन ल्याउन सफल हुनेछौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। कृपया एकचोटि सबैले हात रब गर्नुहुनेछ। हामी हात रब गर्दै जानेछौँ र ठिक आफ्नो आँखामा त्यसलाई फेरि छुनेछौँ, फेरि रब गर्नेछौँ, आँखामा लगाउनेछौँ। एकछिन आफ्नै हातको दर्शन गर्नेछौँ, आफ्नो भाग्यलाई धन्यवाद दिनेछौँ, परमात्मा पितालाई धन्यवाद दिनेछौँ, हजुरहरू सबैलाई पनि धन्यवाद। हामी सम्पूर्ण योग परिवारको तर्फबाट ईश्वरीय विश्वविद्यालय ईश्वरीय ओम शान्ति आश्रमका नेपालका उपाध्यक्ष वरिष्ठ प्रशिक्षक बहुत बहुत सम्पूर्ण परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। हाम्रो सौभाग्य हो यो कि कोरोना कालमा पनि हामी यहाँ जस्ता व्यक्तित्वहरूको पहुँचमा हामी कोरोना नलागेको भए हामी हजुर कहाँ नपुग्ने रहेछौँ। यो कोरोना आउनाले आज हामी 45वाँ दिनमा, मलाई त अचम्म के लागिरहेको छ भने हाम्रो समाजमा, हाम्रो ठाउँमा हजुर जस्ता यस्ता व्यक्तित्वहरू जो भगवान्को रूपमा मानव जगतलाई कल्याणका लागि लागिरहनु भएको छ, यस्ता व्यक्तित्व कति टाढा रहेछौँ हामी।
र हामी बिस्तारै बिस्तारै यति दिनमा नेपालमा वरिष्ठ वरिष्ठ योगका गुरुहरुको नजिकमा पुग्दा पुग्दा आज हामी रामसिंह एरजी वरिष्ठ प्रशिक्षक ज्यूका पुग्यौं र उहाँले हामीलाई कम समयमा बहुत कम समयमा अमूल्य ज्ञान दिएर जानुभयो। अब योगमा लागेका हामी व्यक्तित्वहरु अब हामीमा भर पर्छ कि त्यसबाट हामी कति लिन सक्छौं। अब त्यो भाँडो कस्तो थियो, कति पाल परेको थियो या पाल नपरेको थियो, भर हाममा पर्छ। तसर्थ मलाई पक्का विश्वास छ कि हामी यो योग चौतारीका माध्यमबाट नेपालभरि छरिएर बसेका हामी कहिले पनि छरिएका छैनौँ। बिहान योगी जोगिङ गर्छौँ त गाना लगाउँछौँ, पूर्व पश्चिम मेची महाकाली हामी सबै एउटै हौँ भन्छौँ है। हर समय हामी त वसुधा यत्तिकै मात्र एउटै होइन भन्छौँ, हामी त वसुधा कुटुम्बकै पुरा मानव जगत नै हामी एउटै हो भन्छौँ। तसर्थ वसु मानवलाई मात्रै भन्दैनौँ, हामी त प्राणी जगत नै सबै एउटै हो भन्छौँ। कुनै पनि प्राणीको हत्या हिंसा पनि हामी हुनु हुँदैन भनेर यसरी लागिपरेका हुन्छौँ र आज हामी धन्य भएका छौँ कि आफूलाई यो मानव जगतमा रहेर पनि ईश्वरीय सुख प्रदान र शिव बाबाको दर्शन कसरी गर्न सकिन्छ, राजयोगको साधना कसरी गर्न सकिन्छ त्यस बारेमा जान्ने प्रयास गर्यौँ। अझ थप सुनमा सुहागा भन्छ, चार चाँदो लग गए भन्छन् नि यसलाई, चार यहाँ योग्य आत्मा हुनुहुन्थ्यो, यस्ता पुण्य आत्माको दर्शन हुनु नै आफ्नो लागि सौभाग्य हो। रामसिंह आयर सरको फोटो यहाँले देख्नुभयो होला, उहाँलाई अहिले सामने देखिराख्नु भएको छ होला, देख्नु भएको छैन त्यो मोबाइलको पन्ना पल्टाएर हेर्नुहोस्, उहाँको चेहराको चमक हेर्नुहोस्। उहाँको चेहराको चमक हेर्ने बित्तिकै हाम्रो सौभाग्य कि आजको रात हाम्रो सुन्दर हुनेछ। गुरुलाई म प्रशिक्षकज्यूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु, सानो निमन्त्रणालाई स्वीकार गरेर यहाँले आइदिनु भयो यो हाम्रो लागि बहुत ठुलो गर्वको विषय थियो। किनकि मैले नेपालमा रहेका सम्पूर्ण योगिक आत्माहरूलाई यसमा सहभागी गराउन पाएको थिएँ, जहाँ म मधुबनको आनन्द लिएर आएको थिएँ, म पनि तिन दिनको क्लास त्यहाँ गरेर आएको थिएँ, तिन दिनको क्लास मैले हरियाणामा पनि म गरेर आएको थिएँ महाप्रभु शान्ति आश्रममा। त्यहाँको आनन्द अलौकिक आनन्द प्राप्त गर्ने जो मैले त्यहाँबाट सिकेको थिएँ त्यसलाई अझ पुनः तरोताजा गर्ने यहाँबाट सौभाग्य प्राप्त भयो, हामी सबैको सौभाग्य प्राप्त भयो। अघि मलाई हाम्रो एकजना हाम्रो अध्यक्ष हुनुहुन्छ, महिला अध्यक्ष विनु सापकोटाजी हुनुहुन्छ हाम्रो मोरङको महिला, आज सायद अहिले यहाँ हुनुहुन्छ, मैले पन्ना पल्टा छैन, विनुजी यहाँ हुनुहुन्छ, माइक खोल्नु छ, विनु सापकोटा हुन्छ मोरङ पतञ्जली महिला अध्यक्ष, यहाँलाई म स्वागत गर्न चाहन्छु। सोझै म पदमराज सापकोटा सरको भजनमा यहाँलाई लैजाने छु र त्योभन्दा पहिले हाम्रो आर्य समाजका अध्यक्षजी यहाँ पुग्नु भएको छ, नेपालका डाक्टर माधव प्रसाद उपाध्याय सर, उहाँलाई दुई शब्दका लागि म अनुरोध गर्छु। हजुरको क्लास हामीहरूको नै छौँ। हजुर सबैलाई हार्दिक नमस्ते। यहाँहरूले यो कोरोनाको अवधिलाई सदुपयोग गर्दै यो योगसँग सम्बन्धित प्रक्रियालाई अगाडि बढाइराख्नु भएको रहेछ। मैले चाहिँ आजै जानकारी पाएँ पदमराज सापकोटाजीबाट र मलाई उत्सुकता जाग्यो कि म पनि यो अभियानमा यो प्रक्रियामा सहभागी बनाऊँ। मेरो भावना पनि अहिले भर्खरै यहाँले जस्तो प्रकट गर्नुभयो, हामी प्रत्येक समस्याहरू प्रत्येक अप्ठ्याराहरू प्रत्येक दुःखहरूबाट पनि राम्रो पक्ष के उपलब्ध गर्न सक्छौँ भन्नेतिर चिन्तनशील हुनुपर्छ। अहिले भर्खर जुन यति लामो प्रवचन गर्नुभयो हाम्रो रामसिंह अरिजू, त्यसको पनि आशय मलाई लाग्छ त्यही नै हो अन्तिम निचोड। हामी सबै अवस्थाहरूबाट हामीहरूले सकारात्मक ऊर्जा प्राप्त गर्ने दिशातिर उन्मुख हुनुपर्दछ भन्ने हो। र यस्तो विश्वव्यापी महामारीको अवसरलाई परिस्थितिलाई यस्तो अवसरको रूपमा यहाँहरूले जुटाउनु भएको छ, यस अर्थमा यहाँहरू हामीहरू सबै सौभाग्यशाली छौँ, भाग्यमानी छौँ जस्तो मलाई लाग्छ। परमपिता परमेश्वरको हामी सबैमाथि यो कृपा हो, यो कृपाको वर्षालाई हामी झन् धेरै घनीभूत गर्न सकौँ। आजलाई म श्रोता दर्शकको रूपमा मात्र आएको हुनाले मैले आफ्नो शुभकामना मात्र व्यक्त गरेँ, फेरि अवसर पर्दा अलि विस्तारमा चर्चामा सहभागी हुँला, धन्यवाद। एकदम डाक्टर साहब, मैले हजुरलाई खोजे पनि राखेको थिएँ र सापकोटाजीको नजिकबाट मैले मेरो लिस्टमा हजुरको नाम छ
हजुरलाई मैले एक दिन अनुरोध गर्नेछु, पक्कै पनि मलाई लाग्छ हजुर स्वयं यहाँ पुगिसक्नु भयो भने पक्कै पनि योग चौतारी परिवार, यो पतञ्जलि योग समिति नेपालका हामी योग शिक्षकहरू मिलेर यो कार्यक्रमलाई चलाइरहेका छौँ। पूर्व पश्चिमदेखि लिएर बिहान योग साधना गर्छौँ र साँझ हजुर जस्ता व्यक्तित्व दर्शन गरेर केही न केही पुण्य प्राप्त गर्न सकिन्छ कि, केही ज्ञानमा अझ वृद्धि गर्न सकिन्छ कि भनेर यसमा लागेका छौँ। अहिले हामीसँग हुनुहुन्छ गीता लामनिछानेज्यू पोखरादेखि हुनुहुन्छ, किशोर दाहाल सर हुनुहुन्छ काठमाडौँदेखि, खगेन्द्र ओझाज्यू कञ्चनपुरदेखि हुनुहुन्छ, हिमलाज सापकोटाज्यू कञ्चनपुरदेखि हुनुहुन्छ, दिलकुमारीजी महिला अध्यक्ष हुनुहुन्छ नवलप्रासीदेखि, हेमराज भट्टजी उद्योग वाणिज्य सङ्घ कञ्चनपुरको हाकिम साहब हुनुहुन्छ कञ्चनपुरदेखि, ईश्वरजी हुनुहुन्छ कृष्णा जोशीजी कञ्चनपुरदेखि हुनुहुन्छ, दिलाराम सापकोटाजी हुनुहुन्छ अम्बिका अधिकारीजी दाङदेखि हुनुहुन्छ, जयनन्द पाण्डेजी हुनुहुन्छ युगपति पौडेलजी बर्दियादेखि हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घको महामन्त्रीजी हुनुहुन्छ पतञ्जलि युवा नेपालको अध्यक्ष हुनुहुन्छ बर्दिया, त्यस्तै कल्पना मल्लजी हुनुहुन्छ, पुष्पराज जी एस हुनुहुन्छ मलाई लाग्छ ललितपुरको पुष्पराजी हुनुपर्छ, कल्पना मल्लजी हुनुहुन्छ यसमा, श्याम कुमार बस्यालजी हुनुहुन्छ यहाँलाई पनि बहुत बहुत स्वागत छ, शोभाजी हुनुहुन्छ, अनामिका श्रेष्ठजी ललितपुरदेखि हुनुहुन्छ यहाँलाई पनि बहुत बहुत स्वागत छ। आज भोलि यहाँले जोडिन सुरु गर्नुभएको छ, बिहान हामी लगातार यहाँसँग योगमा थियौँ, अब साँझको सत्रमा हामी पुनः जोडिने भएका छौँ, यहाँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। पुनमजी हामीसँगै हुनुहुन्छ यहाँलाई पनि बहुत बहुत स्वागत छ, धर्मराज भट्ट सर पनि यसमा हामीसँगै हुनुहुन्छ, गोविन्द बजगाईजी गीता जीसीजी पदमराज सापकोटा सरको भजन त हामी तुरन्तै सुन्नेवाला छौँ, सुनिता नेवानीजी गौरी शङ्कर योग साधना केन्द्रदेखि, कविता पन्तजी काठमाडौँदेखि हुनुहुन्छ, सीता घिमिरेजी हुनुहुन्छ, हाम्रो प्रेम शाहजी जोडिनु भएको छ प्रदेश नम्बर 5 पतञ्जलि योग समिति नेपालको प्रदेश 5 संयोजक हुनुहुन्छ र यो कार्यक्रमको महत्त्वपूर्ण कडी पनि उहाँ व्यक्तित्व हुनुहुन्छ, उहाँलाई यस कार्यक्रममा विशेष स्वागत छ। प्रकाश राय भट्ट सर नेपाल टेलिकम हाकिम साहब यहाँलाई स्वागत छ, पवित्र गैरीजी, सुधा कलोनीजी बागमती प्रदेशको कोषाध्यक्ष हुनुहुन्छ र यो कार्यक्रमलाई बहुत सहजताका साथ यसलाई अगाडि लगाइदिनु भएको छ। सुधाजी आइसकेपछि यो कार्यक्रम धेरै निरन्तरता गति पनि पाएको छ, यहाँलाई पनि बहुत बहुत धन्यवाद दिन्छु। ज्ञानधारी कैनीजी कुनै कविता यहाँले ल्याउनु भएको छ भने यहाँलाई पुनः स्वागत छ, कुनै अङ्गुरकै कविता भए पनि हामी सुन्न तयार छौँ यहाँलाई, यहाँ त एउटा साहित्यकार व्यक्तित्व हुनुहुन्छ। त्यस्तै अन्जु श्रेष्ठज्यू ललितपुरदेखि हुनुहुन्छ, सरस्वती पाण्डेजी पनि बहुत हुनुहुन्छ यहाँ, हाम्रो मानबहादुर चन्द्रजी नापिसाकाका रिटायर्ड हाकिम साहब पनि यहीँ हुनुहुन्छ, कञ्चनपुरदेखि युवराज आचार्यजी पतञ्जलि योग समिति जिल्ला दाङदेखि हुनुहुन्छ यहाँलाई स्वागत छ, हाम्रो घनश्याम अधिकारीजी दाङदेखि हुनुहुन्छ, पवन पनेरजी कञ्चनपुरदेखि हुनुहुन्छ, लोकराज भट्ट सर कञ्चनपुरदेखि हुनुहुन्छ, कमला पाण्डेजी पतञ्जलि कञ्चनपुरको महिला अध्यक्ष हुनुहुन्छ यहीँ हुनुहुन्छ, अम्बिका कुइटे कुइकेलजी यहाँ बुढानीलकण्ठ काठमाडौँदेखि हुनुहुन्छ, धर्मराज भट्ट सर प्रदेश साधु कोषादेखि डरन्दोदेखि हुनुहुन्छ, यहाँलाई सम्पूर्णलाई म विशेष विशेष स्वागत गर्न चाहन्छु, जसको नाम थियो मैले उच्चारण गरेँ, जसको यसमा नाम थिएन मोडलबाट आउनुभयो, भोलिदेखि यहाँले एउटा अनुरोध म गर्छु, मेरो पुरानो आइडी ह्याङ भइसक्यो सबैले थाहा पाउनुभयो, हजुरले मोडल न मोडल हजुरको नाम नभएको हुनाले त्यो ह्याङ भएको हो र धेरै प्रयोग भएर त्यसमा चाहिँ त्यो ह्याङ भएको पछि मैले थाहा पाएँ, नाम यहाँहरूको भोलिदेखि नाम रहेन भने हामी यसमा प्रवेश गराउन सक्ने छैनौँ, नाम लेखेर मात्रै आउनुहोला, आउँदैन भने मलाई फोन गर्नु होला म सिकाइदिन्छु हस्। यहाँलाई सम्पूर्णलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु, यहाँको बढी समय लिन चाहँदैन, सुन्दर भजनका साथ यहाँहरू अघि कसैले भजन ल्याउनु भएको छ भने यहाँलाई पनि म स्वागत गर्नेछु, कविता कुनै पनि छ भने पुनः मैले पदमराज सरलाई जोड्न चाहे पदमराज सर पछि यहाँ मलाई मेसेज पठाउनुहोस् म यहाँलाई मञ्च यहाँकै सुधाजीले कोर्डिनेसन गर्नुहुनेछ यसमा, पदमराज सर स्वागत छ यहाँलाई। हजुर धन्यवाद, ओम राजयोगको प्रयोग पछि एकदमै मन पोजिटिभ भाइब्रेसनले भरिएको छ अहिले र यसै पोजिटिभ भाइब्रेसनलाई कायम राख्दै अझ थप ऊर्जा चाहिँ थप्ने प्रयत्न गर्नेछु म। नेपाली भजनको माग धेरै भएकोले गर्दा मैले नेपाली भजन लिएर आएको छु, हामी तिनैजना मिलेर गाउनेछौँ, सबैले आफ्नो स्पिकर चाहिँ म्युटमा राखिदिनु होला, मात्र भजन यहाँलाई यो मैले पनि यही भन्न खोजेँ सर, हजुरहरू बोल्नु चाहनुहुन्छ बोल्नु होला तर माइक बन्द गरेर बोलिदिनु होला, तब यहाँ सुन्दरता आउँछ है त, अनि यहाँ धेरैजनाको खुल्ला देखिरहेको छु, ज्ञानेन्द्र कैनी कल्पना मल्ल यहाँहरू दुई चारजनाको नाम यहाँ मैले खुलै देखिरहेको छु, मैले नाम पढेँ, यहाँहरूले आफ्नो त्यो स्पिकर चाहिँ बन्द गर्नु होला है अहिले। Oh
नमस्संभवाय च मयो भवाय च नमः शंकराय च महेश्वराय च नमः शिवाय च शिवतराय च जवनी को शक्ति छादा ऐश्वर्य रे पूर्ण होता धर्म कर्मा ईश्वर माथि मन विश्वास लागैना थियो जवनी को शक्ति छादा ऐश्वर्य रे पूर्ण होता धर्म कर्मा ईश्वर माथि मन विश्वास लागैना थियो प्रभु भक्त हरो यदि प्रभु भक्ति करके बने विध कर्मा संगे मैले निदा उनको सागई गरे प्रभु भक्त हरो यदि प्रभु भक्ति करके बने विध कर्मा संगे मैले निदा उनको सागई गरे ऐश्वर्य को कामंडा थो जवनी को उमंग थो जीवन अंत हुन्छ भन्ने संकल्पनी हुँदैन थो ऐश्वर्य को कामंडा थो जवनी को उमंग थो जीवन अंत हुन्छ भन्ने संकल्पनी ऐश्वर्यले पूर्ण हुँदा धर्म कर्म ईश्वर माथि मन विश्वास लाग्दैन थियो समय को चक्र घुम्यो संपत्ति को मूल फुट्यो शरीर को ढांचा बिग्रियो जवनीले धोका दियो समय को चक्र घुम्यो संपत्ति को मूल सुक्यो शरीर को ढांचा बिग्रियो जवनीले धोका दियो साथी संगी आरोपनी टाड़ा टाड़ा होना लागे भाई बंधु आरोपनी अवहेला करना था दे साथी संगी आरोपनी टाड़ा टाड़ा होना लागे भाई बंधु आरोपनी अवहेला करना था दे जवनी को शक्ति छादा ऐश्वर्यले पूर्ण हुँदा धर्म कर्म ईश्वर माथि मन विश्वास लाग्दैन थियो वृद्धकाले चारैतिर जीवन रूपी साधनामा अब सल्की सके पछि जीवन रूपी साधनामा अब सल्की सके पछि वृथा सम्झिएका कर्म अब प्यारा लाग्न थाले अदृश्यको अस्तित्वमा मेरो विश्वास जाग्न थाले वृथा सम्झिएका कर्म अब प्यारा लाग्न थाले अदृश्यको अस्तित्वमा मेरो विश्वास जाग्न थाले जवनी को शक्ति छादा ऐश्वर्यले पूर्ण हुँदा
धर्म कर्म ईश्वर माथि मलाई विश्वास लाग्दैन थियो कसो हो यो विडम्बना शरीरमा शक्ति जाँदा धन धान्य पूर्ण हुँदा समयले साथ दिँदा कस्तो हो यो विडम्बना शरीरमा शक्ति जाँदा धन धान्य पूर्ण हुँदा समयले साथ दिँदा पापी मना कता कता विषयमा भुली जाने सबै खाली भएपछि प्रभुतिर चाँडो जाने पापी मना कता कता विषयमा भुली जाने सबै खाली भएपछि प्रभुतिर चासो जाने जवनीको शक्ति छँदा ऐश्वर्यले पूर्ण हुँदा धर्म कर्म ईश्वर माथि मलाई विश्वास लाग्दैन थियो अब अन्त समयमा पछुताई हुने के छ समयको अभावमा अब मैले गर्नु के छ अब अन्त समयमा पछुताई हुने के छ समयको अभावमा अब मैले गर्नु के छ जीवन काल सक्यो जब तब बाँच्ने ढङ्ग आयो गरी छुटी सकेपछि यात्रु अब पछुतायो जीवन काल सक्यो अब तब बाँच्ने ढङ्ग आयो यात्री गाडी छुटी सकेपछि यात्रु जब पछुतायो जीवन काल सक्यो जब तब बाँच्ने ढङ्ग आयो गाडी छुटी सकेपछि यात्री जब पछुतायो जवनीको शक्ति छँदा ऐश्वर्यले पूर्ण हुँदा धर्म कर्म ईश्वर माथि मलाई विश्वास लाग्दैन थियो जवनीको शक्ति छँदा ऐश्वर्यले पूर्ण हुँदा धर्म कर्म ईश्वर माथि मलाई विश्वास लाग्दैन थियो गाडी छुटी सकेपछि यात्री अब पछुतायो।